राज्यले चाहिँ गाडी चलाउन अथवा रोजगारीको लागि ट्याक्सी चलाउन के गर्न लाइसेन्स नभई चलाउन मिल्दैन भन्ने राज्य बनेपछि त्यस्तो बनाएको छ। अनि उसले लाइसेन्सै दिने भने त्यो मान्छे देशसँग त झोकिहाल्छ नि। अनि हरेक सानो कुरो गर्न जाँदाखेरि सरकारी कार्यालयमा घुस खुवाउनुपर्छ, ट्याक्स तिर्न कर तिर्न पनि घुस खुवाउनुपर्छ भने त्यो मान्छे त देशसँग त झोकिहाल्छ। यी सबै कुराले राष्ट्रियता कमजोर पारेन। यी सबै यसो गराउनेको नेतृत्वमा नेता छन् अनि प्रशासक छन् भने राष्ट्रियतालाई दिनदिनै कमजोर पारेका छन् कसले? यी सबैले। अनि भन्छन् के भने बोर्डरतिर लगेर राष्ट्रियता लाग्दिन्छन्, चुचे नक्सा भयो भने राष्ट्रियता दह्रो भन्छन्। राष्ट्रियता त्यहाँका जनतालाई दिनदिनै झोक चल्ने कुरो गराउँछन् यिनीहरूले। अनि भन्छन् के भने अब देशलाई माया गर। अनि तिमीहरूलाई भ्रष्टाचार गर्न छुट दिनु भनेको देशलाई माया गर्नु हो? सबै व्यथितिले राष्ट्रियता कसरी कमजोर गरिरहेको छ भन्नेतिर छैन ध्यान। पढे लेखेका पनि म प्रमुख भयो हुन् भनेर भन्दैछु। मैले देशको लागि माया, मेरो आफ्नो निजी कुरा हो यो। यो एउटा नेताले गर भनेर गरेँ, मैले एउटा नेतालाई राजनीति गर्नलाई देशको माया गरेँ। जस्तै नेपालको कन्टेक्स्टमा अल्पसङ्ख्यक समूह, भारतको कन्टेक्स्टमा चाहिँ हिन्दूहरू होइन, जो चाहिँ मेजोरिटीमा छन्। अब युरोपियन अमेरिकन नेसन्सहरूमा व्हाइट चाहिँ उनीहरूले आफू असुरक्षित भएर अब आफ्नो सुरक्षाको लागि लडाइँ लडिरहेको उनीहरूसँग पर्सेप्सन छ। मलाई यो धेरै हदसम्म यो सोसल मिडियाबाट आएको जस्तो लाग्छ। र अहिलेको नेपालको नेपाली स्टेटको पनि एउटा समस्या के हो भने हामी यो अन्तर्विरोधमा बाँचिरहेछौँ। बहुसङ्ख्यकले आफूलाई असुरक्षित महसुस गरिरहेछ, पुरुषहरूले आफूलाई महिलाबाट असुरक्षित महसुस गरिरहेछ, हिन्दूहरूले आफूलाई अन्य अल्पसङ्ख्यक धार्मिक समूहबाट असुरक्षित महसुस गरिरहेछ। त्यसै गरेर पहाडमा बस्ने मान्छेहरूले मधेसीहरूबाट असुरक्षित महसुस गरिरहेछ। सो कल्ड उच्च जातको मानिसहरूले दलितबाट आफूलाई असुरक्षित महसुस गरिरहेछ होइन। र त्यही असुरक्षाको भावना जब प्रकट भइरहेको छ नेपालमा, यसरी बुझ्दा हुन्छ जो असुरक्षित छ पहिले त्यो असुरक्षितबाट सुरक्षित भएकाले असुरक्षित महसुस। एक्ज्याक्टली नेपालको अहिलेको अवस्था मेरो विचारमा त्यही नै हो होइन, त्यही नै हो। कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। नमस्ते विष्णुजी। नमस्ते। आराम हुनुहुन्छ? हजुर ठिकै छ। आज यहाँसँग यो कुराकानी गर्ने अहिलेको वर्तमान समाज यसभित्रका आरोह हो, किनभने तपाईँ लेखिरहनु भएको छ। अहिलेको हाम्रो विभिन्न विषयवस्तुमा टिप्पणी गरिरहनु भएको छ। यहाँसँग बसेर चाहिँ मैले यही विषयमा कुराकानी गर्ने मेरो रहर थियो, आज पुरा हुन लागिरहेछ र म आजको यो सेटिङमा कुराकानीमा तपाईँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद सञ्जीवजी। अब तपाईँको पनि यो समकालीन राजनीति सांस्कृतिक विषयहरूमा चाहिँ खरा तिखा टिप्पणी जुन आउँछन्, हामी अब व्यक्तिगत हिसाबमा पनि कतिपय कुरा त गर्छौँ, तर यो सेटिङमा बसेर कुरा गर्दा मलाई पनि एकदमै रमाइलो लागेको छ। तपाईँलाई यो लेख्ने र अब निरन्तर लेखिरहने कुरालाई केले प्रेरित गरिरहेछ? तपाईँ किन लेखिरहनु भएको छ? यो प्रश्नको एउटै जवाब मसँग छैन। र आज अहिले मलाई जे लाग्छ त्यो 1 वर्ष पहिला अर्कै थियो होला, 1 वर्षपछि अर्को होला। म पहिला कुरो म इमान्दार हुन चाहन्छु, तर कारण फेरि पनि त्यो लेखिराख्न पर्ने, त्यसलाई एक हिसाबको अलिक कडा शब्दमा भन्दा क्रोध भने पनि भयो, एउटा खालको प्रतिरोध भने पनि भयो। अर्को अब किन लेखेर कतिपयलाई मनपर्छ भन्ने मात्रै होइन, कतिपयले त यसले यस्तो किन लेख्यो भनेर मान्छे जङ्गिने झोक्किने पनि गर्छन् नि। यति धेरै प्रतिक्रिया जनाउने काम किन गर्नु, चुप लाएर बसौँ भन्ने पनि नलाग्ने होइन। तर त्यसको बावजुद पनि किन लेख्छु भन्ने कुरा जति फेरिए पनि नलेखिरहनै नसक्ने स्थिति चाहिँ भइरहेछ। त्यसको एउटा कारण अब धेरैमध्ये एउटा के होला भने साधारण रूपमा हेर्दा यो कुरा त यसरी भइदिनु पर्ने भने जस्तो भएको देखिन्न एउटा। दोस्रो, यति धेरै यो पाखण्ड खास गरी राजनीतिक वर्गको होइन, साधारण गर्न पर्ने कुराहरूमा जनतालाई फेल गरेको, राज्यलाई फेल गरेको र अरू देशसँग तुलना गर्दा आफ्नो देशमा यी कुरा त साधारणतः भइदिए हुनुपर्ने भन्ने कुरो हुँदै नभएको, अनि सम्पूर्ण ठुला आन्दोलन के हुन्छन् त्यसको प्रमिस हुन्छ नि त्यो बिचमै छिरलिएको। अनि त्यो सँगसँगै जो बोल्न पर्ने बोल्न सक्ने कतिवटा प्रखर बौद्धिक अझ अग्रज पछिल्लो चाहिँ एकदम उदासीन भएर चुप लागेर बसेको, यो सबै हिसाबमा यो समाज त मेरो, यो देश त मेरो, त्यस हिसाबमा यो मेरो कर्तव्य हो। कुरा बिग्रेको छ भने अब मलाई के मतलब भनेर भन्नु भनेको त्यो कसलाई हुने त? मेरो मतलब अर्कालाई हुन दिनु भनेर पर्खनु एक हिसाबले त्यो सरेन्डर गरेको हो होइन। मेरो देश अर्काले बनाइदियोस्, मलाई अर्काले शासन गरोस्, जस्ता निकममा आए पनि गरून्, विभिन्न मध्ये यो चुप लागेर बस्नु भनेको यो थप
यी देखिएका व्यक्तिलाई बढावा दिनु हो भन्ने धेरै जसो कारण चाहिँ त्यो हो। तपाईँलाई के त्यस्ता विषय हुन् जस्तो लाग्छ? केही उदाहरण दिनुहोस् न। जस्तै नेपालका बौद्धिकहरूले राम्ररी उठाउन नसकेको विषय चाहिँ के हो त त्यो, जसले तपाईँलाई चाहिँ लेख्न अथवा बोल्न प्रेरित गरिरहेछ? त्यो एउटा के भने नेपालमा यो ६२-६३ को जुन जनआन्दोलन भयो, सबै राजनीतिक शक्तिहरू, मूल शक्तिहरू एक ठाउँमा आएर अहिलेसम्म नेपाली राज्यको चरित्र जस्तो छ त्यसलाई फेर्नुपर्छ भनेको हो नि त। त्यसको सैद्धान्तिकीकरण गर्ने, त्यसलाई व्याख्या गर्ने र त्यसलाई जोगाउने, त्यसलाई बताउने काम बौद्धिकको हो। र त्यसमा कसैले पनि कहिले गरेन भनेको होइन। कोही केही समय बोले, हुनसक्छ उनीहरू नबोल्नुमा चाहिँ उनीहरूका आफ्नै निराशा होलान्, यहाँ बोलेर केही हुँदैन भन्ने होला, अथवा म बोल्ने 2-4 वर्ष अब कति बोल्ने भन्ने होला। त यहाँनिर एउटा इन्ट्रेस्टिङ तर विडम्बनापूर्ण इन्ट्रेस्टिङ कुरा मैले के देख्छु भने बोल्दा बोल्दै थाकेका छन् कतिपय, लेख्दा लेख्दै थाकेका छन् कतिपय, अथवा लेखेर बोलेर के हुन्छ भने छोडेका छन्। त त्यो विडम्बना अथवा व्यङ्ग्य के छ भने जसले उल्टोपाल्टो कुरा गरिरहेका छन्, लेखिरहेका छन्, तिनले छोड्दैनन् बोल्न, बिगार्नेतर्फ लैजान। नेताहरू पनि त बिगार्नेतर्फ बढी उन्मुख छन्। अनि त सपार्न पर्छ भन्नेहरू उदासीन। त्यो विडम्बना छ एउटा। अब अर्को के विषय के छ भने यो अब राजनीतिक कर्मी अथवा नेताहरूले सम्पूर्ण ड्राइभ गरिदिने हो भनेर अपेक्षा गरेर बस्ने। त्यो मुभमेन्ट हुन्छ, पार्टीमा जाने संसद छ, त्यहाँ पार्टीहरू जान्छन्, त्यो एउटा प्रक्रिया भयो। तर यो देश भनेको सबैको हो र यो यत्रो ठुलो सङ्क्रमणकालको प्रक्रिया छ भने त्यसमा अपनत्व सबै सेक्टरको हुनुपर्ने हो। तर त्यहाँ त्यो पनि छैन। त्यो विषयमा त्यो छोडिदिनु हुन्न भनेर कसलाई छाडिदियो भन्दा यो परिवर्तनमा जानुपर्छ, यसो गरिनुपर्छ, संविधान यसरी बनाउनुपर्छ भनेर आउनेमा सबै भाग लिने, सबै भनेको बौद्धिक नागरिक समाज, लेख्ने बोल्ने। अनि खासै धेरै कुरा हुनुपर्ने जस्तो भएन, दलका नेताहरू झन् बिग्रे भनेर छाड्ने भने कसलाई छाडिदियो? जसले बिगारे तिनलाई छाडिदिए भने यो। अनि एउटा धेरै मध्ये एउटा लास्ट भन्छु र अर्कोतिर जाउँला। यो हाम्रो राजनीतिक कर्मी, मलाई राजनीतिक नेता भन्न चाहिँ हिचकिचाट भइरहेको छ, त्यो राजनीतिक कर्मी भनिरहेको छु। यो नेता भनेपछि त कम्तीमा केही त हुनुपर्ने त्यहाँ नेता जस्तो भनेर पनि होला, त्यति सहज लागिरहेको छैन आजकल नेता भन्दा। त्यो बढी यो मनोवैज्ञानिक रूपमा उनीहरूको विश्लेषण गर्नुपर्ने हो कि जस्तो लाग्छ मलाई। कसको? नेताहरूको राजनीतिक भन्दा मनोवैज्ञानिक रूपमा। किनभने यिनीहरूले गरेका कुरा मान्छेले पत्याएका छैनन्। यिनका आफ्नै पार्टीका कार्यकर्ता सदस्यले पनि धेरै पत्याउँदैनन्। नपत्याए पनि त्यहाँ ताली त्यतिले लगाउँछन् कि त्यो पेसा भयो नि त, त्यो बापत तिनीहरू जीविका चलिरहेछ अथवा एउटा नामसाम छ, सबै छ, त्यस कारण छ। तर पत्याउने हुन्छ सम्मान गरेर त्यो छैन। त्यो पार्टीमा आबद्ध जनता बाहेकले त पत्याउँदैनन्। दुर्भाग्य हो कि एउटाको सट्टा अर्को आउँछ, अर्को सट्टा अर्को आउँछ, तिनीमध्ये एउटा आउँछन्। तैपनि सम्मान नेता भनिएकालाई छैन, विश्वसनीयता छैन। तर पनि त्यत्रो आत्मविश्वासका साथ हामी नै हौँ भने जसरी कुरा गर्छन् नि, यो के खाएर यसो कुरा गर्न सक्छन् भन्ने यो बढी मनोवैज्ञानिक रूपमा यो सांस्कृतिक विचलन यसरी जताततै देखिन्छ। र यो जस्ता भएका छन् यिनीहरू आफू जस्तो भइसकेको छ नि, आफू नै मूल्याङ्कन गर्नै नसक्ने स्थितिमा पुगेका छन् यस्ता यस्ता विषयमा। यो किनभने प्राज्ञिक, बौद्धिक होइन अथवा सामाजिक टिप्पणी गर्ने, सांस्कृतिक रूपमा टिप्पणी गर्नेले गर्नुपर्ने, एक हिसाबले भन्दा बाटो देखाउनु पर्ने विषय धेरै छ। अब म तपाईँतिर आएँ है। के लाग्छ भने मलाई एकदम झोकझोलिरहेको विषय हुन्छ, यसरी भन्न पाए जस्तो लागिरहेको हुन्छ। म पनि बोल्डमै लेख्नुपर्छ भन्ने लाग्दा पनि कतिपयमा कहिले कहिले हिचकिचाउँछु त्यो पब्लिकली लेख्ने बोल्नेमा होइन, अलि मत्थर पारेर बोल्नुपर्छ कि। त तपाईँले त्योभन्दा पनि एकदम कडा भएर टिप्पणी गर्नुभएको हुन्छ, मलाई एकदम स्वाद लागिहाल्छ होइन। तपाईँलाई त्यो कहाँबाट आउँछ? छोटोमा सोध्छु पहिला, यो कहाँबाट आउँछ, किन त्यसो गर्नु छ भनौँ न। धन्यवाद। पहिलो त के होला भने मेरो विचारमा हामीलाई आफ्नो समाज, आफ्नो राष्ट्र अथवा आफ्नो नाता सम्बन्ध को कुराहरू, जस्तै आफू कनेक्टेड भयो नि त। अब यो विषयमा यो परिवेशमा उठिरहेका विषयवस्तुले चाहिँ अलिक धेरै नै टच गर्छ। जस्तै हामी जर्मनीमा के भइरहेछ, अब अमेरिकामा के भइरहेछ, भारतमा के भइरहेछ भन्ने कुरामा भलै हामी एउटा चाहिँ ग्लोबल वर्ल्डमा बस्छौँ, तर त्यहाँको कुरा भन्दा पनि नेपालमा के भइरहेछ भन्ने कुराले अलिक टच गर्छ। त्यस कारणले लेख्ने बेलामा अलिक प्यासनेट भइन्छ जस्तो लाग्छ मलाई लेख्ने कुरामा। र दोस्रो चाहिँ के लाग्छ भने म कुनै पनि विषयवस्तु उठ्दाखेरि सुरुमा प्रतिक्रिया दिन चाहन्न, नचाहिकन केही समय हेर्छु,
कस्तो खालको विचारहरू आइरहेछ, के यो विषयमा के भइरहेछ, मानिसहरूले के भनिरहेछन्, ओभरअल बहस छलफल कतातिर गइरहेछ। अनि मलाई जब लाग्छ कि होइन यसमा केही नयाँ विचारहरू अथवा फरक दृष्टिकोणहरू पनि हुन सक्छन्, अथवा यसलाई यही विषयलाई चाहिँ अलिकति फरक ढङ्गले हेर्न सकिन्छ जस्तो लाग्छ। अनि त्यो बेलामा म चाहिँ मेरो तर्फबाट इन्टरभिन गर्ने, यो बहसमा चाहिँ अलिकति हस्तक्षेप गर्ने प्रयास चाहिँ अब म कति सफल छु असफल छु त्यो आफ्नो ठाउँमा छ, गरिरहेको हुन्छु। जस्तै मलाई अब केही उदाहरणहरू याद छ। केही समय अगाडि एउटा लेख लेखेको थिएँ, त्यो जनमत सङ्ग्रहको विषयमा थियो र जनमत सङ्ग्रहमा पनि यो सङ्घीयताको विषयमा जनमत सङ्ग्रह किन नगर्ने, मानिसलाई नै जनतालाई नै सोधे हुन्छ, यो त लोकतान्त्रिक कुरा हो जनमत सङ्ग्रह भन्ने कुरा आएको थियो। र त्यसमा चाहिँ मेरो यसमा फरक मत थियो। धेरै मान्छेहरूले सतहमा हेर्दाखेरि जनमत सङ्ग्रहलाई चाहिँ नि एकदम डेमोक्रेटिक, यो पपुलर मान्छेलाई चाहिँ पिपललाई रेस्पेक्ट गर्ने मेकानिजमको रूपमा मान्छेले बुझ्छ। अनि धेरै मान्छेहरूले समर्थन गर्नुभयो र मैले धेरै चाहिँ विद्वान ठानेको, बौद्धिक ठानेको मानिसहरूले पनि जनमत सङ्ग्रहको पक्षमा चाहिँ आफ्नो मत राखिराख्नु भएको थियो र उहाँहरूले एकदम चाहिँ सही गुड इन्टेन्सनले त्यस्तो गरिरहनु भएको थियो। अनि मलाई त्यसमा त्यो अलिकति समस्या जस्तो लाग्यो मलाई त्यो विषय, त्यो छलफलमा। अनि मैले सेतो पार्टीको लागि एउटा आर्टिकल लेखेको थिएँ जनमत सङ्ग्रहको विपक्षमा भनेर। अनि मैले चाहिँ त्यो आर्टिकलमा चाहिँ किन नेपालको कन्टेक्स्ट, हामी नेपालको परिवेशमा अथवा नेपालको अहिलेको सन्दर्भमा जनमत सङ्ग्रहले समस्याको समाधान नगरिकन त्यसलाई अझै कम्प्लिकेटेड बनाउँछ र किन चाहिँ जनमत सङ्ग्रहलाई हामीले फरक ढङ्गले बुझ्नुपर्छ र नेपालका विगतमा भएका निर्वाचन र संविधान सभामा प्रकट भएको अभिमत नै जनमत सङ्ग्रह भनेर बुझ्नुपर्छ भन्ने हिसाबले एउटा लेखेको थिएँ। र म चाहिँ त्यो प्रयास गरिरहेको हुन्छु आफ्नो साइडबाट। र मेरो विचारमा तिनीहरू अलिकति प्रोभोकेटिभ जस्तो देखिन्छन्, तर प्रोभोकेटिभ जस्तो देखिने भन्ने कुरा चाहिँ मेरो विचारमा त्यो बेला त्यो विषय कति संवेदनशील छ र त्यसमा हामीले लेखेको कुराले स्वतः प्रोभोकेटिभ हुने पनि भयो। हजुर, एकदम रमाइलो लाग्यो होइन। एउटा है, मैले एउटा एकदम बेसिक जस्तो लाग्ने क्वेसन सोध्छु है। अब देश भने त सबै चिज हो होइन। अब मान्छे, यहाँको जनता त पहिलो भइहाल्यो कि सरकार, संसद होइन, अनि विश्वविद्यालय, यी प्राज्ञिक कर्म सबै भए। तर हाम्रोमा कस्तो देखिने भने आन्दोलनहरू हुने, त्यसपछि सबै मिलेर देशको जिम्मा ती राजनीति गर्ने दलहरूलाई मात्रै छोडिदिएको जस्तो हुने। संसारको सबै चाहिने ज्ञान पनि तिनीसँग छ, विश्वविद्यालय कस्तो गराउनुपर्छ कस्तो गराउनुहुन्न भन्ने पनि तिनीलाई थाहा छ। यी संविधानमा भएका सम्पूर्ण विषय छन् नि, कतिपय त प्राज्ञिक रूपमा एड्रेस गरिनुपर्ने, छलफल गरिनुपर्ने विषय छन् नि संविधानमा, ती पनि तिनले नै गरिदिनुपर्छ। मानव राजनीतिमा लाग्ने बित्तिकै अब सबै तिनले गर्न सक्छन् भनेर छाडिदिएको जस्तो, इन्गेजै हुन नचाहेको। एक त अब इन्गेज हुने वातावरण भएन होला होइन। तपाईँले त्यो बढी त्यो प्राज्ञिक ब्याकग्राउन्ड भएको हिसाबले तपाईँको अरू साथीहरूसँग तुलना गर्दा होइन कस्तो पाउनुहुन्छ त्यो इन्गेज हुन उदासीन हुनेहरू मध्ये कि र पुरै छाडिदिएको छ नि यता राजनीति गर्नेहरूलाई, तपाईँलाई चाहिँ के लाग्छ, किन त्यस्तो भएको होला भनेर? मलाई त्यसमा यसलाई अलिकति चाहिँ हाम्रो समाजको संरचना, यसभित्रको अर्थ राजनीति र नेपालको संविधानले बोकेको उद्देश्य र मर्म र अहिले ती कुराहरूमा, यी पक्षहरूमा कस्तो खालको परिवर्तन भइरहेछ जस्तो छ भन्ने कुरालाई बुझ्नुपर्छ जस्तो लाग्छ। नेपालको संविधानले वास्तवमा अब संविधान भनेको त संविधान मात्र पनि भएन, हामी सबैलाई थाहा छ। लामो समयको सशस्त्र हिंसा र त्यो हिंसालाई शान्तिमा रूपान्तरण गर्ने उद्देश्य र त्यसपछि जननिर्वाचित प्रतिनिधिहरूले संविधान लेख्ने कुराको प्रक्रिया, त्यो सबैको परिणामस्वरूप विभिन्न आरोह अवरोह पार गर्दै नेपालको संविधान 2072 जारी भयो। र त्यो 2072 को संविधानले चाहिँ नेपाललाई परिभाषित गर्ने केही आधारभूत चाहिँ तथ्यहरू अथवा आस्पेक्ट्सहरू बोकेको छ, पक्षहरू बोकेको छ र त्यो पक्षहरू चाहिँ रूपान्तरणको उद्देश्यबाट निर्देशित छन् हैन। र त्यो रूपान्तरण गर्ने कुरा आवश्यकता नै संविधानमा महसुस हुनु नै नेपाली समाजको आर्थिक, राजनीतिक, अर्थ राजनीतिक रूपान्तरण भएको छैन भन्ने हो, स्वीकारोक्ति हो। र भविष्य उन्मुख भएर संविधानले भन्यो कि नेपाल अब यो बाटोमा हिँड्नुपर्छ। र मेरो विचारमा त्यसका बावजुद नेपालको राजनीतिक संरचना, अघि यहाँले भन्नुभयो जस्तै नेपालको बौद्धिक वर्गको संरचना अथवा नेपालको ओभरअल सामाजिक अन्तर सम्बन्धहरू
चाहिँ रूपान्तरित भएनन्। हामी समयक्रममा अगाडि बढ्यौँ तर तिनीहरूमा रूपान्तरण आउन सकेन। अनि रूपान्तरण आउन नसकेपछि के भयो भने फेरि पनि राज्य सत्तामा अथवा देशको आर्थिक संरचनामा, सामाजिकमा, सांस्कृतिक पक्षहरूमा त फेरि पनि उही वर्ग, उही समूह, उही खालको चिन्तन, फरक वर्गको फरक समूहको भए पनि लगभग उही खालका चिन्तनले निरन्तरता पाए होइन। र त्यो कारणले गर्दाखेरि मेरो विचारमा संविधान आउँदाखेरि हामी सबैले अपेक्षा गरेको एउटा नयाँ फ्रेस स्टार्ट हुन्छ नेपालको लागि भन्ने थियो, तर मोनोटोनीको कन्टिन्युटी भयो होइन, मलाई त्यस्तो लाग्छ। म एउटा प्लिज मल्ला भनौँ है। हजुर, मेरो धेरै साथीहरू आफ्नै साथी नै होइन, हामी पनि साथी हौँ होइन, हाम्रा कतिपय कुरा मिल्छन् होला होइन। मैले बाहिरका अरू साथी भनेको त्यो साथी नै हुन्, किनभने राजनीतिक विचार, झुकाव, सांस्कृतिक मान्यताका आधारमा मित्रता यताउति नहुने त होला, यद्यपि होला भने होइन, अथवा त्यो अलग पाटो भयो। तिनीहरू पनि रूपान्तरित मैले पाउँदिनँ। जस्तै कतिपय अझ म भनौँ पहाडको एउटा हिन्दू परिवारको सदस्य भएँ होइन, सांस्कृतिक रूपमा सबै हिसाबमा। अनि उनीहरू आफूलाई बहुसङ्ख्यक हुनु भने यो मेरो मात्रै हुनुपर्छ, अलिकति यो अल्पसङ्ख्यकलाई केही दिन खोजेकोमा उनीहरूको चित्त बुझिरहेको छैन, यो मेरोबाट लिएको भन्ने छ। जस्तै ऐतिहासिक रूपमा एउटा जात समुदायमा जन्मने बित्तिकै ऐतिहासिक रूपमा कति सुविधा उसलाई आफै पाएको थियो भन्नेमा त्यो कृतज्ञता छैन। हुनुपर्ने त कृतज्ञता हो नि त। र आफ्नो कर्तव्य के हुन आउँछ, जो अल्पमतमा छ, सानो समुदायमा छ, उसको लागि बोलिदिनु भन्ने। एकदमै मैले अब यसै भन्दाखेरि मेरा धेरै साथी रिसाउलान्, तर त्यो ती साथी रिसाउने कुरो भन्दा यो कुरो बताउने कुरो महत्त्वपूर्ण जस्तो लाग्छ मलाई समाजलाई। एउटा अर्को यसरी बोल्दा पनि तैँले त अर्को कुरो बोलिदिनु पर्ने, आफ्नो वर्ग समुदायको हितमा मात्रै बोल्नुपर्ने भन्ने हेर्दा एकदम पढाइ लेखेको छ। मैले एकदम मास्टर्स गरेका, कतिपय युनिभर्सिटीमा पढाउने, कलेजतिर पढाउने त्यस्ता साथीहरू कुरो गरेको, अथवा अरू पेसामा भएका, पेसा व्यवसायिक हुन्छ नि, त्यो मलाई अचम्मै लाग्छ। अब यति धेरैले त्यसो भन्दा त कहिले कहिले मैले यस्तो के विचार एकदम गलत पाप हुने खालको विचार त बोकेको रहेनछु भन्ने लाग्छ एउटा। अनि अर्को त्यो ट्रान्सफर्मेसनमा के नेताहरू त भएन कि उनीहरू त्यो हाम्रो नेतृत्व गर्ने जसले हस्ताक्षर गरेका छन् नि तिनीहरूमा अपनत्व छैन। एउटा मैले हेर्दा साधारण लाग्ने, मैले साधारण भनेर म कुनै प्रकाण्ड विद्वान भएको कारणले मलाई साधारण लाग्छ भने होइन कि, यो कमन सेन्समा देख्नुपर्ने कुरा के हो भने देशका सबै वर्ग समुदायको राष्ट्रप्रति अपनत्व एकदम धेरै भयो भने त राष्ट्रियता बलियो हुन्छ नि। यहाँ त होइन एउटाको बलियो गरायो भने राष्ट्रियता बलियो भन्ने यो त निरक्षर अपठितले गर्ने कुरा हो। यो पढेकाले यो किन बुझ्दैनन्? एउटा म तपाईँलाई प्रश्न थियो भन्दा भन्दै आफ्नो कुरा पनि यो होइन, प्लिज कन्टिन्यू। हजुर, अनि यसमा एकदमै उदेक लाग्छ कि त्यो। अनि अर्को राष्ट्रियता एकदम बलियो बनाउने भन्छन् नि, यो विषयमा नै कुरा गरौँला होइन। यति धेरै ठुल्ठुला जार्गनबाट मान्छेहरूलाई हामीहरूलाई नै मूर्ख गराए कि नेताहरूले। अब राष्ट्रियता पनि अलि सरल बुझिने भाषामा गर्नुपर्छ जस्तो लाग्छ। उदाहरणलाई विश्वविद्यालयतिर अवश्य हामी दुईटैको पृष्ठभूमि विश्वविद्यालय भयो, काम गरियो होइन, धेरै त्यहाँका थिति बेसिति सबै हेर्दा त्यहाँ नै फेयरनेस छैन। एउटा राम्रो मास्टर्स गरेको अथवा पिएचडी गरेको कोही स्कलर त्यहाँ यसरी काम गर्छु भनेर त्यहाँ फेयरली उसलाई त्यहाँ काम गर्ने मौका दिँदैन र अन्यायपूर्ण तरिकाले अर्कोलाई त ठाउँ दिन्छ भने त्यो मान्छे त्यो देशसँग त झोकिहाल्छ नि होइन। अनि राज्यले चाहिँ गाडी चलाउन अथवा रोजगारीको लागि ट्याक्सी चलाउन के गर्नलाई लाइसेन्स नभई चलाउन मिल्दैन भन्ने राज्य बनेपछि त्यस्तो बनाएको छ। अनि उसले लाइसेन्सै दिने भने त्यो मान्छे देशसँग त झोकिहाल्छ नि। अनि हरेक सानो कुरो गर्न जाँदाखेरि सरकारी कार्यालयमा घुस खुवाउनुपर्छ, ट्याक्स तिर्न, कर तिर्न पनि घुस खुवाउनुपर्छ भने त्यो मान्छे त देशसँग त झोकिहाल्छ। यी सबै कुराले राष्ट्रियता कमजोर पारेन। यो सबै यसो गराउनेको नेतृत्वमा नेता छन् अनि प्रशासक छन् भने राष्ट्रियतालाई दिनदिनै कमजोर पारेका छन् कसले? यी सबैले। अनि भन्छन् के भने बोर्डरतिर लगेर राष्ट्रियता लाग्दिन्छन्, चुचे नक्सा भयो भने राष्ट्रियता दह्रो भन्छन्। राष्ट्रियता त्यहाँका जनतालाई दिनदिनै झोक चल्ने कुरो गराउँछन् यिनीहरूले, सामाजिक न्यायका मुद्दालाई छोडिदिएर यस्ता यस्ता कुरा गरेर उदाहरणलाई। अनि भन्छन् के भने अब देशलाई माया गर। अनि तिमीहरूलाई भ्रष्टाचार गर्न छोडिदिनु भनेको देशलाई माया गर्नु हो होइन? तिमीहरूका व्यथितिलाई स्वीकार्नु भनेको देशलाई माया गर्नु हो। देशलाई माया गर्ने त मैले मेरो आफूलाई गर्छु नि।
जे होस् के राष्ट्रियता भनेको यसरी अलमा ल्याएका छन् नि अहिलेसम्म। यो पढे लेखेका मान्छेलाई थाहा छ राष्ट्रियता भनेको सबै व्यतिथिले राष्ट्रियता कसरी कमजोर गरिरहेको छ भन्ने त्यो छैन ध्यान। पढे लेखेका पनि म प्रो भयो हुन् भनेर भन्दैछु होइन। अनि कुरा कहाँ गर्छन् राष्ट्रियता भन्ने बित्तिकै एकदम देशलाई माया गर्दै भनेर। देशलाई माया गर्ने व्यक्तिको निजी कुरो गरिहाल्छ, गरोस् नगरोस् अर्काले भन्ने त्यसको लागि भनेर गरिदिने हो। मैले देशको लागि माया मेरो लागि मेरो आफ्नो निजी कुरा हो यो। यो एउटा नेताले गर भनेर गर्ने, मैले एउटा नेतालाई राजनीति गर्नलाई देशको माया गर्ने। तपाईँले यस्तो लेख्दा क्या तपाईँकोमा धेरै टिप्पणीहरू आउँछन्। म उत्सुक के छु भने यसलाई अलिक निजी होस्, किनभने हामी सार्वजनिक टिप्पणी त लेखि नै राखिहाल्छ। निजी भने निजी सार्वजनिक होइन यो वार्तामा यस्तो मौका सधैँ नहोला होइन। निजी सार्वजनिक गर्ने त्यो तैँले यस्ता कुरा किन गर्छस् भनेर त कुराको मेरिटमा नगइकन कि एउटा तपाईँले मुद्दा उठाउनु भयो, एउटा विषयको पक्षमा लेख्नुभयो अथवा विपक्षमा भने त्यो पक्ष र विपक्षमा तर्क गर्न नआउने तँ को होस् तँ किन यसो बोलिस् भन्ने छ नि त हाम्रो आम रूपमा। तपाईँलाई भन्ला मलाई भन अरूलाई तपाईँले तिनको बारेमा के टिप्पणी गर्नुहुन्छ? जस्तै हामी लेखिरहेको हुन्छौँ। अब म पनि विशेष गरेर यो संवेदनशील विषयहरू जुन अहिलेको समाजको, किनभने मलाई लाग्छ हामी अहिले पनि सङ्क्रमणकालमा छौँ। नेपाल राज्य अब राष्ट्र बनाउने भन्ने कुरा छ, त्यो त अलि एम्बिसियस कुरा भयो। तपाईँले भने जस्तै स्टेट बिल्डिङको प्रोसेसमा छौँ अनि नेपालको सार्वभौम सत्ता सोभरेन्टीलाई अझै स्ट्रङ बनाउने प्रोसेसमा छौँ। त्यो बेलामा चाहिँ हामीसँग प्रशस्त असहज अप्ठ्यारा पेचिला मुद्दाहरू छन्। त्यो मुद्दाहरूमा हामी लेख्छौँ। लेखिसकेपछि अब त्यसलाई मन नपराउने मान्छेहरू पनि छन्। जस्तै अब तपाईँले चाहिँ हामी चाहिँ व्यक्तिगत रूपमा आफूले लागेको कुराहरू खुलस्त रूपमा गरौँ भनेर भन्नुभएको छ। म एकदमै मलाई लाग्छ खुलस्त रूपमा गर्दाखेरि नेपालको अहिलेको अन्तर्विरोध भनेको सफा ढङ्गले यसलाई कुरा नलुकाइ भन्दाखेरि अल्पसङ्ख्यक र बहुसङ्ख्यक बिचको असमानताको अन्तर्विरोध हो नि त। किनभने हामीसँग एउटा समूह छ, त्यो समूह चाहिँ नि बहुसङ्ख्यामा छ। जस्तै पहाडे पुरुष हिन्दू समूह जुन छ त्यो समूह चाहिँ अब नेपालको बहुसङ्ख्यक समूह हो होइन। र त्यो समूहको चाहिँ आफ्नो स्थान अथवा आफ्नो उपस्थिति सशक्त छ। त्यसले चाहिँ नेपालको विगतमा पनि वर्तमानमा पनि विभिन्न खालका राजनीतिक आन्दोलनलाई, सामाजिक आन्दोलनलाई, आर्थिक सांस्कृतिक आन्दोलनलाई नेतृत्व पनि गरेको छ। उसको भूमिका एक अर्थमा महत्त्वपूर्ण छ र अर्को अर्थमा सँगसँगै त्यसभित्रको हाम्रो सम्बन्धहरू, देशभित्रका सामाजिक सम्बन्धहरूको एउटा विशेषता के भने त्यहाँनिर विभेद पनि छ, असमानता पनि छ। बहुसङ्ख्यक समूहले अल्पसङ्ख्यक समूहहरूको हित सुरक्षित गर्दा नै मलाई चाहिँ दीर्घकालमा अथवा अल्पकालमा पनि, दीर्घकाल भने कति दीर्घकाल भन्ने हुन्छ, अल्पकालमा पनि मेरो पनि हित सुरक्षित हुन्छ भन्ने कुरा महसुस गर्न नसकिरहेको अहिलेको अप्ठ्यारो अवस्था हो होइन। जस्तै अब हिन्दूले अथवा पुरुषले होइन अथवा पहाडको समूहले अथवा हिन्दू संस्कृति, हिन्दू भनेको त अब धर्मको कुरा मेरो विचारमा त्यस्तो धेरै सिग्निफिकेन्ट छैन, तर हिन्दू संस्कृति अपनाउने जुन मानिसहरू छौँ जस्तै हामी छौँ ले चाहिँ अल्पसङ्ख्यक र अरू धर्मावलम्बीहरू महिलाहरूलाई सशक्त गर्दा नै देश बृहत्तर रूपमा सशक्त हुन्छ भन्ने कुरा अनुभव गर्न नसकेको अहिलेको अन्तर्विरोध होइन। अब यसमा मलाई लागेको कुरा के भने हामीले लेख्दाखेरि चाहिँ मानिसहरूको चाहिँ सेन्टिमेन्ट अथवा त्यो बहुसङ्ख्यक समूहलाई प्रतिनिधित्व गर्ने अथवा त्यसको चाहिँ म सदस्य हुँ भन्ने मान्छेले जहिले पनि आफूमाथि अट्याक भएको कुरा महसुस गर्छ होइन। अनि त्यसपछि अनि उनीहरूले प्रतिक्रिया दिन्छन्। अनि जस्तै अब मलाई पनि भन्ने, अब धेरै भन्ने विदेशीको पैसा खान्छ भन्ने होइन, अनि यो विदेशीको एजेन्डा बोकेको छ भन्ने, युरोपियन युनियनको चाहिँ यस्तो के हुन्छ युरो खान्छ भन्ने होइन, अनि डलर खान्छ भन्ने कुराहरू गर्छ। अब त्यो मेरो विचारमा त्यो स्वाभाविक पनि छ। त्यसलाई चाहिँ हामीले नेपालको कन्टेक्स्टमा हामी यसरी लेख्ने मानिसहरूप्रति आउने आक्रमण मात्र होइन यो। र अहिले चाहिँ हामीले अन्य देशको पनि यस्ता सामाजिक आन्दोलनहरूमा चाहिँ आफ्नो मत राख्ने मानिसहरूप्रति अरूले व्यक्त गर्ने विचार, जस्तै बहुसङ्ख्यक अथवा शक्ति सम्पन्न वर्ग मानिस समूह र त्यसको हितसँग आफूलाई जोड्ने मानिसहरूले गर्ने विचार व्यक्त गर्ने विचारहरू यस्तै हुन्छन्। तर मेरो विचारमा मलाई प्रशंसनीय के लाग्छ भने, र म यो दोस्रो त नभए तेस्रो हो जस्तो लाग्छ, तेस्रो प्रश्न यहाँलाई सोध्न चाहेँ। र यसको पृष्ठभूमि मैले कसरी बनाउन खोजेको भने यसरी हामी गम्भीर विषयमा पेचिला र मानिसलाई कतिपय अवस्थामा असहज लाग्ने कुराहरू गरिरहेछौँ होइन।
र त्यस्तै असहज लाग्ने कुरा मध्येमा हजुर मलाई चाहिँ तपाईँले गर्ने कुरा पनि मैले असहज भन्न खोजेको चाहिँ मलाई असहज होइन तर धेरै मानिसलाई असहज लाग्ने कुरा मध्येमा तपाईँले गर्ने एउटा कुरा चाहिँ के भने नेपालको राजनीतिक संस्कृति जस्तै अघि तपाईँले केही बताउनु पनि भयो राजनीतिक संस्कृति चाहिँ नेपालले अपेक्षा गरे अनुरूपको अथवा नेपालीहरूले आवश्यक ठाने अनुरूपको अथवा नेपालीहरूले डिजर्भ गर्ने अनुरूपको छैन भनेर भन्नुभएको छ होइन त्यो राजनीतिक संस्कृति कसो गर्दा अथवा त्यसको भित्रको अन्तर्विरोध के हो र त्यो कसो गर्दा राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई अब मसँग ठ्याक्कै उपाय नहुन सक्छ तर एकदम रमाइलो विषय रमाइलो कुनै हिसाबमा भने महत्त्वपूर्ण भएको हिसाबमा रमाइलो उठाइदिनु भयो होइन एउटा सानो थट त्यो संस्कृतिमा सेयर गर्छु है पहिला होइन राजनीतिक संस्कृति तपाईँले भन्नुभएकोमा यो राष्ट्रियता तब मात्र दह्रो हुन्छ जब आफ्नो राष्ट्रिय संस्कृति राष्ट्रिय धरोहरलाई जगेर्ना गरिन्छ र यो समावेशीको कुरा गर्ने यी सबैको हुनुपर्छ यो त्यस हिसाबमा बढी सामाजिक न्यायको कुरा गर्दा सबै कुरा गर्नुपर्छ भन्नेहरूले नेपालको संस्कृतिलाई नै कमजोर गराएका छन् र आफ्नो संस्कृति नभएको राष्ट्र अगाडि जान सक्दैन भन्ने खालको एउटा डिस्कोर्स एक खालले गर्छन् त्यसमा पढाइ लेखेका विद्वानहरू पनि छन् विद्वान कल्ला भन्ने पनि स्वयंमा प्रश्न छ अथवा होइन त्यो त आफ्नो ठाउँमा भयो अथवा विद्वान भए रे तिनका धारणा समाजलाई राम्रा नराम्रा जस्ता पनि हुन सक्छन् फेरि होइन त्यो अलग विषय भयो तर त्यसमा मैले एउटा टिप्पणी के सेयर गर्न चाहेँ भने आफ्नो संस्कृति नभए राष्ट्र अगाडि जाँदैन ठिक छ तर मूल प्रश्न कहाँ छ भने त्यहाँनिर षड्यन्त्र छ कि एउटा आफ्नो संस्कृति जोगाउनुपर्छ भन्दा कसरी भन्छन् भने सबैका यी अरू सानातिनाका संस्कृतिको कुरा नगर मेरो संस्कृतिको मात्रै कुरा गर राष्ट्रिय संस्कृति राष्ट्रको संस्कृति भनेको यो संस्कृति हो जहाँ यो जुन मेरो हो भनिसके आफ्नो संस्कृति नभएको राष्ट्रको जग हुँदैन अगाडि जाँदैन भन्ने डिस्कोर्सलाई प्रयोग गरेर अरूका संस्कृतिलाई मान्यता नदिन प्रयोग गरेका छन् कि यो भन्नै पर्ने विषय जस्तो लाग्छ मलाई होइन हो राष्ट्रको आफ्नो धरोहर संस्कृति हुनुपर्छ त्यो भनेको सबैको हो के त्यहाँभित्र भाकाको कि राष्ट्रको संस्कृति अगाडि बढाउनु पर्छ भनेर तर्क गर्ने सबैलाई हो जस्तो लाग्छ त राष्ट्रको संस्कृति कुन हो भन्दा यो एउटा मात्रै हो भन्ने कि त्यहाँनिर चाहिँ प्राज्ञिक षड्यन्त्र छ कतिपय त्यो क्षेत्रमा भाकाको पनि तपाईँले यो सुरुमा यो राजनीतिक संस्कृतिलाई के गर्नुपर्छ भनेर भन्दाखेरि मैले त संस्कृति सबवाला त्यो कुरा सम्झेँ कि त्यो मनमा चलिरहेको थियो अब यो प्रश्न एकदम ठुलो छ म तपाईँकै पनि विचार सुन्न चाहन्छु यसमा होइन पछि अहिले मलाई तत्काल लागेको कतिपय कुरा आजभन्दा अगाडि ठिक थियो कि भनेर लाग्ने मान्छेको स्वभाव पनि हुन्छ होला किनभने त्यहाँ त अब त्यो गइसक्यो नि त सुरक्षित छ नि त त्यसलाई फेस गर्नु पर्दैन त्यस कारण पहिलाको ठिक थियो जस्तो लाग्ने तर नेपालको राजनीति मैले हेरिएको छ आफै अलिकति बुझ्ने भएपछि हेरेको र आफूले पढेको हिसाबमा अब यो 70 75 80 वर्षको नि छ त्योभन्दा पहिला राणा शासन थियो होइन त्यसको त धेरै लेखिया छ सबैलाई थाहा छ राजनीतिमा लाग्ने भनेको त्यति बेलाको समाजमा अरूभन्दा अलिक बढी चेतना बोकेको पढेको भन्दा औपचारिक डिग्रीको कुरा मात्रै होइन कि चेतना बोकेको त्यस हिसाबमा शिक्षित फर्मल डिग्रीको कुरा भएन र आफ्नो निजी जीवनभन्दा समाजको लागि जनताको लागि के गर्नुपर्छ भनेर एउटा आदर्शको लागि लागेकै हुन् अधिकतम त्यस हिसाबमा एउटा आदर्शप्रति पछि लागेका मात्रै होइनन् कि पढे लेखेको होइन पहाडतिरकै कुरा गर्दा जस्तै म स्याङ्जाको हुँ होइन मेरो घर त्यहाँ चाहिँ मलाई पढाउने हाई स्कुलको सरहरू होइन धेरै सरहरू हुनुहुन्थ्यो म्याडमहरू एक दुईजना मात्रै कहिले कहिले हुन्थ्यो कतिपय त 3-4 जना खास गरी अझ त्यो 9-10 मा पढाउने त विज्ञान अङ्ग्रेजी पढाउने गणित अथवा कृषि पढाउने सरहरू 3 महिना 4 महिना जेलमा वर्षको 3-4 महिना आएर पढाउने 10 कक्षामा पढाउँदा फेरि उहाँ जेलमा हुनुहुन्थ्यो म आफूलाई पढाउने सरलाई स्याङ्जा जिल्लाको कारागारमा भेट्न गएको छु होइन किन जानुभएको थाहा हुन्थेन तर पढे लेखेका मान्छे थिए त तिनीहरू पढाउन चाहिँ पाइहाल्थे किनभने बिए पास गरेको बिएससी गरेको मान्छे हुन्थेन त्यो जति पञ्चायतले दुःख दिने खोज्यो भने पनि शिक्षक त चाहियो स्थायी गराउँदैन थियो यो विषय महत्त्वपूर्ण छ किनभने लाग्ने को थिए त भन्दा पढे लेखेका तिनीहरूले निजी तपाईँले अघि सहज भने सुरक्षित जीवन आनन्दसँग चलाउन सक्नेहरू थिए नि त त्यसो होइन भनेर समाजको लागि गरौँ निक्लेकाहरू थिए अहिले राजनीतिमा लाग्नेहरू हेरौँ त त्यतिखेर लागेका ब्याज खान बसेकाहरू छँदैछन् अब म यति वर्ष जेल बसेँ
त्यस कारण मैले भ्रष्टाचार गरे पनि हुन्छ, म अहङ्कारी भए पनि हुन्छ, मैले जे गरे पनि हुन्छ, मैले बोलेको सुन्नुपर्छ, यति वर्ष जेल बसेको मान्छे, यति वर्ष निर्वासन गरेको कुरो मलाई हेप्ने, मलाई नमान्ने, मलाई रिटायर भयो भने अहिले त त्यो छ नि त होइन, एक खाले त्यस्ता छन्। अर्का अहिले पछिल्लो 10-20-30 वर्षमा आएकाहरू त कस्ता छन् धेरै देखिरहेको छ, धेरै टिप्पणी नगरौँ हेर्नुहोस् है। भनेदेखि राजनीतिमा तपाईँले संस्कृति बदल्न के गर्नु पर्ला भन्दा त्यहाँ गर्नुपर्ने एकदमै धेरै छ जस्तो लाग्छ। दल आफैलाई सुधार्न सक्ने एउटा बाटो हुन्छ, तर आफैलाई सुधार्न एउटा सुध्रिन थाल्यो भने त्यसको प्रेसर अरूमा जान्छ। यहाँ त एउटा सुध्रिन थालेको स्थिति हो कि एउटा बिग्रिन थालेर अरूलाई उदाहरण बनेको र अरूलाई थप बिग्रिन प्रेरित गरेको यो आन्तरिक लोकतन्त्रको अभ्यास यताउतिमा त्यस्तो छ। अनि बाहिरको समाज जो हामीले अघि सुरुमा पनि कुरा गऱ्यौँ उदासीन, ऊ जसले नबोल्नु पर्ने हो नि त्यो अलिक प्रतिगामी खालका विचार, यो समाजलाई अनुदार गराउने खालका उत्साहका साथ तिनीहरूको उत्साह घटेकै छैन। जसले यी एजेन्डाप्रति अपनत्व बढाएर त्यस हिसाबमा भनौँ न अब एउटा उदार समावेशी राष्ट्रप्रति अपनत्व बढाउने त्यस हिसाबमा राष्ट्रियता बलियो बनाउने त्यसको लागि बोल्नुपर्नेहरू यी बोलेर के हुन्छ भनेर छोडिदिए जस्तो छोडिदिने कसलाई तिनलाई जो अनुदारतातर्फ जान चाहिरहेका छन्। त्यसैले यसमा गर्न सक्ने धेरै छ र अब यसमा यो सांस्कृतिक खालको इन्टरभेन्सन चौतर्फी त्यसमा मिडिया बौद्धिक कर्म धेरैतिरबाट हुनुपर्ने जस्तो लाग्छ। तर मैले सुरुमा भने मलाई ठ्याक्कै के हुनु पर्ला भन्ने समस्या छ होइन, हुनुपर्ने यिनै मध्ये केही अथवा सबै हुन सक्लान्। तपाईँलाई नै बरु के लाग्छ यो गर्ने के हो, यो त स्थिति त त्यस्तो छ होइन, के गर्ने? इन्ट्रेस्टिङ। अब हामी रोचक समयमा बाँचिरहेछौँ। मलाई के लाग्छ भने अब यहाँको पनि विचार सुन्न चाहन्छु यस बारेमा। जस्तै अहिलेको हामी जुन नेपालको परिवेशमा छौँ अनि संसारको परिवेशमा छौँ, यो बेलामा चाहिँ धेरै लामो प्रयत्न गरेर धेरै मानिसहरूले सोचेर विचार गरेर बौद्धिकहरूले विमर्श गरेर नागरिक र सरकार चलाउँछु भन्ने अथवा देशलाई समाजलाई नेतृत्व दिन्छु भन्ने मान्छेहरूले विचार गरेर मन्थन गरेर सङ्घर्ष गरेर जुन लोकतन्त्रका संस्था र पद्धतिहरू विकास भए संसारमा, डेमोक्रेसी भने आफै होइन, त्यसै गरेर स्टेट डेमोक्रेटिक स्टेटको कुरा, अनि त्यसैको आधारमा चाहिँ सोसल कन्ट्र्याक्टहरू बने, संविधानहरू लेखिए। अब त्यो बेलाको एउटा आइडियलिस्टिक डेमोक्रेटिक स्टेटको अवधारणा र त्योसँग जोडिएका इन्स्टिट्युसन्सहरू चाहिँ अहिले सङ्कटमा छन्। त्यो नेपालमा पनि छ र संसारका अन्यतिर पनि छन्। र त्यो सङ्कटमा भएको कारण फेरि अघि हामीले भने जस्तै चाहिँ एउटा बहुसङ्ख्यक समूहले आफ्नो प्रभुत्व स्थापित गर्नको लागि हरसम्भव प्रयास गरिरहेछ र त्यो प्रयास चाहिँ कतिपय डेलिभरेट छ। अब म यो बहुसङ्ख्यक समूहलाई पनि धेरै दोष दिन चाहन्न, किनभने अहिले चाहिँ कस्तो छ भने बिचरा ऊ पनि त्रसित छ। अहिलेको समय हामीले बाँचिरहेको कस्तो हो भने जो बहुसङ्ख्यक छ उनै सबैभन्दा बढी असुरक्षित छ होइन। जस्तै अब यसरी बिचमा रोके किन त्यस्तो भयो जस्तो लाग्छ तपाईँलाई? अब यसमा चाहिँ मेरो विचारमा तपाईँले अघि भन्नुभएको कुरा मलाई बडा रमाइलो लागेको थियो, रोचक लागेको थियो। यसको चाहिँ मनोवैज्ञानिक अध्ययन पनि चाहिन्छ। यो चाहिँ राजनीतिक चाहिँ यो अर्थ राजनीतिक अध्ययन अथवा सामाजिक यो सोसल साइन्स रिसर्चले भ्याउला जस्तो मलाई लाग्दैन। यो चाहिँ साइकियाट्रिक खालको पनि केही चाहिन्छ कि। त्यो एउटा सानो प्रसङ्ग सरी रोकेँ, त्यो मैले धेरै ठाउँ पहिला पनि कोट त गरेको छु। यो पहिलो विश्वयुद्ध पछि दोस्रो विश्वयुद्ध सुरु नहुँदै अब आइन्स्टाइनले त्यो लिग अफ नेसन्स बन्ने गर्ने बेलामा यो मान्छे इतिहासमा त जहिले पनि लडेको लडै रहेछ एकअर्कासँग आफैसँग, यो किन लड्छ भनेर आइन्स्टाइनले त्यो बेला सबै खालका राजनीतिक कहीँबाट उत्तर नपाएर फ्रॉइडलाई, सिगमन्ड फ्रॉइड जो त्यति बेलाको सबैभन्दा स्थापित मनोवैज्ञानिक थिए, यो मान्छे किन लड्छ भनेर अथवा मान्छे जस्तो छ त्यस्तो किन छ यो राजनीतिबाट नभइकन यो प्रश्न पनि त्यतिबाट सुरु गरेको रहेछ कि। एक्ज्याक्टली, सरी मैले हजुर, किनभने फ्रॉइड त अब साइकोएनालिस्ट होइन। अब त्यस कारणले यो जस्तै नेपालको कन्टेक्स्टमा अल्पसङ्ख्यक समूह, भारतको कन्टेक्स्टमा चाहिँ हिन्दूहरू होइन जो चाहिँ मेजोरिटीमा छन्, अब युरोपियन अमेरिकन नेसन्सहरूमा व्हाइट चाहिँ उनीहरूले आफू असुरक्षित भएर अब आफ्नो सुरक्षाको लागि लडाइँ लडिरहेको उनीहरूसँग पर्सेप्सन छ। मलाई यो धेरै हदसम्म यो सोसल मिडियाबाट आएको जस्तो लाग्छ, र त्यसको मिडियाको पनि प्रयोग चाहिँ रेगुलेटेड, कन्ट्रोल्ड र म्यानिपुलेटेड छ अहिले। त्यहाँबाट त्यो पनि एउटा कारण हो जस्तो लाग्छ, तर आइरहेछ होइन। अनि यो खालको जब मनोविज्ञान अथवा यो चाहिँ हाबी हुन्छ त्यसले सम्पूर्ण सामाजिक राजनीतिक अन्तर्सम्बन्धहरूलाई प्रभाव पार्छ। र अहिलेको नेपाली स्टेटको पनि
एउटा समस्या के हो भने हामी यो अन्तर्विरोधमा बाँचिरहेछौँ। बहुसङ्ख्यकले आफूलाई असुरक्षित महसुस गरिरहेछ, पुरुषहरूले आफूलाई महिलाबाट असुरक्षित महसुस गरिरहेछ, हिन्दूहरूले आफूलाई अन्य अल्पसङ्ख्यक धार्मिक समूहबाट असुरक्षित महसुस गरिरहेछ, त्यसै गरेर पहाडमा बस्ने मान्छेहरूले मधेसीहरूबाट असुरक्षित महसुस गरिरहेछ, सो कल्ड उच्च जातको मानिसहरूले दलितबाट आफूलाई असुरक्षित महसुस गरिरहेछ होइन। र त्यही असुरक्षाको भावना जब प्रकट भइरहेको छ नेपालमा, यसरी बुझ्दा हुन्छ जो असुरक्षित छ पहिले त्यो असुरक्षितबाट सुरक्षित भएकाले असुरक्षित महसुस एक्ज्याक्टली नेपालको अहिलेको अवस्था मेरो विचारमा त्यही नै हो होइन, त्यही नै हो। र अब यसबाट के देखिन्छ भने एउटा त ओभरअल यसले नेपालको नेसन बिल्डिङ भनौँ न हरेक खालको प्रस्पेरिटी, पिस, स्टेबिलिटी होइन, प्रस्पेरिटी, इकोनोमिक स्टेबिलिटीलाई असर गरिरहेछ होइन। र अर्को चाहिँ जो पहिलादेखि नै असुरक्षित थियो ऊ त टुवा परिरहेछ होइन। अब त म त सधैँ असुरक्षित थिएँ होइन, अहिले त अरू चाहिँ असुरक्षित भएँ भनेर भनिरहेछ होइन। अब म को हुँ भन्ने उनीहरूलाई डाइलेमा होला मेरो विचारमा होइन। मैले अब त्यसरी धेरै यो विषयमा उनीहरूसँग कुरा गरेको त छैन, अल्पसङ्ख्यकहरूसँग होइन, मेरो आफ्नो सीमितता छ। तर मैले अनुमान गर्दाखेरि चाहिँ त्यो आफू जो असुरक्षित छ उनले अरू झन् असुरक्षित भएको कुरा सुन्दाखेरि कस्तो लागिरहेको उसलाई, मेरो विचारमा त्यो अध्ययनको विषय हुनसक्छ। उसले के सोचिरहेको छ अहिले होइन। तर सामाजिक आन्दोलनहरू नेपालमा, अधिकारका आन्दोलनहरू अहिले छायामा परेका छन् र नेपालमा अहिले हामी अति पेचिलो अवस्थामा गुज्रिरहेछौँ। र त्यो खालको डोमिनेसन र बहुसङ्ख्यकले आफूलाई असुरक्षित भएको कुराको जुन अनुभव गरिरहेछ त्यो चाहिँ अहिलेको पोलिटिकल इकोनोमिक प्रोसेसेसमा रिफ्लेक्ट पनि भइरहेछ। यो फिलिङको कुरा मात्रै होइन होइन, बहुसङ्ख्यकले कानुन बङ्ग्याउने हुन्छ कि, कर्मचारी प्रशासनमा आफ्नो प्रभुत्व स्थापित गर्ने हुन्छ कि होइन, अथवा राजनीतिक नियुक्ति गर्ने हुन्छ कि, राजनीतिमा भागभण्डा गर्ने हुन्छ कि, त्यो सबै कुरामा आफूलाई संरक्षण गर्नको लागि हरसम्भव प्रयास गरिरहेछ। त्यस कारणले हामी चाहिँ यो अगाडिको फरवर्ड मुभमेन्ट होइन कि हामी ब्याकवर्डतिर गइरहेछौँ होइन। र त्यसको लागि चाहिँ मेरो विचारमा हामीले विचार गर्नुपर्छ कि अहिलेको कन्टेक्स्टमा स्टेट र सोसाइटी नेपालको 2072 को संविधानपछि हामी त्यसले परिकल्पना गरेको आधारमा अगाडि बढिरहेछौँ कि होइन पछाडि फर्किरहेछौँ। मेरो विचारमा तपाईँले जसरी मलाई सोध्नुभयो चाहिँ यसको समाधान के हुनसक्छ भन्ने कुरामा यो बौद्धिकहरूले चाहिँ अथवा राजनीतिक नेतृत्वले सही रूपमा विषय मुद्दालाई उठान गर्न नसक्ने कुराको समाधान अथवा उनीहरू रिलक्टेन्ट हुने, जो बोल्न सक्छ त्यो रिलक्टेन्ट हुने, जो चाहिँ अतिवादी छ त्यसले चाहिँ बढी स्पेस पाउने कुराको चाहिँ समाधान के हुनसक्छ भन्ने कुरामा मेरो विचारमा यो डाइनामिक्सलाई, यो अन्तर्विरोधलाई बुझ्न सक्नुपर्छ, जसले बुझ्ने हो होइन। र मेरो विचारमा त्यसमा चाहिँ तपाईँ जस्तो लेखकको महत्त्व एकदमै धेरै छ, किनभने तपाईँले त्यो कुरा रिमाइन्ड गरिरहनुहुन्छ, त्यो कुरा सम्झाइरहनुहुन्छ मान्छेलाई कि हेर वास्तवमा अहिले हामी जुन खालको जार्गनहरू अथवा मेटा न्यारेटिभ्सहरूको कुरा गरिरहेछौँ यहाँ, जस्तो खालको चाहिँ शब्दावलीहरू प्रयोग गरेर नेपाललाई बताउन खोजिरहेछौँ र त्यो चाहिँ सही छैन, हामीले त्यसलाई रिभिजिट गर्नुपर्छ भनेर यहाँले भनिरहनु भएको छ। मेरो विचारमा यसको एकदमै ठुलो महत्त्व छ। यसमा मलाई एउटा जान्न मन लागेको, तपाईँले विभिन्न समयमा यो कम्युनिस्ट आन्दोलनबारे रोचक ढङ्गले लेखिरहनु भएको छ होइन। जस्तै नेपालको कम्युनिस्ट पार्टीहरूले प्रयोग गर्ने शब्दहरू, एउटा चाहिँ कम्युनिस्ट आन्दोलन भन्ने शब्द छ, अनि त्यसको बारेमा यहाँले व्यङ्ग्यात्मक कतिपय बेलामा चाहिँ बुझाउने हिसाबले, हामी जस्तो पाठकहरूलाई बुझाउने हिसाबले लेखिरहनु भएको छ। तपाईँको कम्युनिस्ट आन्दोलनसँगको सम्बन्ध के हो? प्राज्ञिक सम्बन्ध, व्यक्तिगत सम्बन्ध के हो? अब मेरो निजी सम्बन्ध पनि छ, व्यक्तिगत प्राज्ञिक पनि छ। राजनीति त यो देशका नागरिक सबैको कम्युनिस्ट आन्दोलनसँग भइ नै हाल्ने भयो, जसरी लोकतान्त्रिक अरू आन्दोलनसँग हुन्छ भइ नै हाल्ने भयो। अब आफू विद्यार्थी काल हुँदादेखि धेरै फेज गुज्रेर आएका निजी तर आधिकारिक अनुभव छन्, यी सङ्गठनहरू कस्ता हुन् के हुन् भन्नेमा आधिकारिक आफैले त्यहीँ बसेर अनुभव गरेका, यसमा उसमा नभनौँ, मूल 2-3वटामा त्यो हिसाबमा हेरेर मेरो मूल धन्यवाद, यो तपाईँले निकालिदिनु भयो यसमा कुरा सेयर गर्दा। एक त अब यो पब्लिक डिस्कोर्सको हिसाबमा इम्पोर्टेन्ट पनि होला, यद्यपि अनुभव निजी भए पनि होइन। त्यो के भने मैले कतिपय हिसाबमा सहानुभूतिपूर्वक भनेर फेरि उच्च स्थानमा बसेर अर्कोलाई तल राखेर भन्ने होइन कि, त्यो अङ्ग्रेजीमा भन्दा बढी
पोलिटिकल्ली करेक्ट हो सिम्पेथेटिकल्ली हेर्ने भन्छ हेरेको हुन्छु सिम्पेथेटिकल्ली अलिकति एकाडेमिकल्ली हेरौँ न अलिकति इन्टेलेक्चुअली हेरौँ भनेको हुन्छ त्यो मुद्दालाई कतिपयमा च्यालेन्ज गर्नुपर्ने हुन्छ बढी जसो मैले चाहिँ त्यो सहानुभूतिपूर्वक जिस्काउन खोजेको हुन्छु त्यो त जिस्काउन किन खोजेको हुन्छु मैले यति धेरै विरोधाभास देख्छु जो वामपन्थी के थुप्रो मित्र छन् परिवारभित्र छन् जताततै सबै धेरै छन् नि त यहाँ त अनि म आफू वामपन्थी भनेर हिँडिरहेका छन् मैले कतै पनि त्यहाँ तिनको जीवनमा तिनको दर्शनमा देख्दिनँ घरमा होइन घरमा साधारण कुरो गरौँ अब अहिले त्यो घरको महिला सदस्यको महिनावारी बारिरहेका छन् वामपन्थीको नेता छन् काठमाडौँमा त झन् कति छन् कति भन्न बाहिरतिर भन्छन् ठिक छ त्यो कतिपय त्यसलाई प्र्याक्टिस गर्ने अब त्यहाँ फिजिकल फेसिलिटी नभए भएर बाहिर बढी त्यसको होला कि काठमाडौँकै पढे लेखेको कुरा गरौँ तिनको अर्थ राजनीतिक दर्शनको कुरा गरौँ एउटा दुईटा चिज त बताऊ जसले तिमी वामपन्थी भएको देखिन्छ दर्शन बोकेको देखिन्छ भने राजनीतिमा सक्रिय रूपमा लागेको मान्छेको कुरा गरे भोटरको होइन त्यो कहीँ पनि देखिन्न तर पनि आफू वामपन्थी भएर हिँडेछ गर्दा कतै उनीहरू यस्तो ठाउँमा त पुगेनन् जहाँ पुग्यो भन्ने उनीहरूलाई थाहै छैन हेर्नुहोस् है यो मैले व्यङ्ग गरे जस्तो लाग्छ मैले देख्दिनँ कि तिनीहरूलाई अनि राजनीतिक दल अब केपी ओलीले झापामा गएर भन्नुभएछ नेपालमा कम्युनिस्ट पार्टी भनेको एमाले मात्रै हो भनेर अब त्यही एमाले पार्टीले यो कम्युनिस्ट नाम फेर्ने भनेर पहिला चर्चा भएको थियो मार्क्स लेनिनको फोटो कहिले हटाउने कहिले राख्ने जनताको बहुदलीय जनवाद भनेको वामपन्थमा जाने समाजवादी पार्टी यावत कुराहरू भए अहिले प्रतिस्पर्धा के छ हामी कम्युनिस्ट हौँ भन् अब कम्युनिस्ट त कहाँ हो टाढाको कुरा वामपन्थी त्यसमा पनि त्यो समाजवादी पनि यति भइदियो हुने कि त्यो बुझिने भाषामा युरोपतिरका अलिकति सोसलिस्ट प्रोग्राम ल्याउने छन् नि एनिवे धेरै डिटेलमा नगई यो यी वामपन्थी दलमा भएका मान्छेहरू नेता सदस्यहरू यति धेरै डेभिएट भइसके र पनि त वामपन्थी भनिराख्छन् आफूलाई त्यो किन भन्न चाहिरहेका होलान् अर्को हुन मिल्ने केही नभएर हो कि अथवा आफूले के प्रतिनिधित्व गर्छ भन्ने केही थाहै नपाएर हो कि भन्ने कुराले त्यो च्यालेन्ज गरिनु जरुरी छ क्या किनभने त्यसले गर्दा बिगारेको छ अब यो प्राज्ञिक मात्रै विषय हुन्थ्यो मनोवैज्ञानिक मात्रै हुन्छ यी पात्र किन यस्ता भयो उपन्यासमा लेख्न रमाइलो मान्नलाई ठिक गरेर छोडिदियो हुन्थ्यो गफ गर्न तर यी जस्ता भएको छन् नि त्यसको मूल्य समाजले चुकाइराखेको छ के सङ्गत दलाल पुँजीपतिको बाहेक यिनीहरू कसैको छैन होइन अब यो प्राइभेट सेक्टर मेडिकल भनौँ यो हस्पिटल लगानी गर्ने उठाउने सबैको कमिसन खानेमा तिनीहरू छन् होइन दलाल बिचौलिया ठेकदार सबै खालका मान्छे तिनीहरूसँगै छन् अर्कोतिर पनि होला नि यो वामपन्थीको कुरा भएर अनि आफ्ना कार्यकर्तासँग अथवा आमसभामा भाषण गर्दा हामी कम्युनिस्ट वामपन्थी भनिराखेका छन् यति धेरै विरोधाभासमा छन् कि यो त मनोवैज्ञानिक पनि के भन्ने अब मनोरोगै भन्यो भने त अब अर्को होला त्यसकारण चाहिँ यो कुरा एकदमै त्यसमा त भनौँ न अब चुप लाएर बस्न नसकिने छ तपाईँलाई एउटा प्रश्न सोचेँ मैले तपाईँलाई के सोध्दै थिएँ हजुर यो सोध्नु अनि होइन ठिक छ यदि यस्तो हो भने जस्तै मलाई एकदम कन्भिन्सिङ लाग्यो म एकदमै सहमत छु यो कुरामा होइन मलाई पनि त्यस्तै लाग्छ यदि यस्तो हो भने त नेपालमा आफूलाई कम्युनिस्ट हुँ भन्ने राजनीतिक दलहरू अर्को कम्युनिस्ट होइन भन्ने त सबै छन् तीमध्ये होइन र तिनीहरूलाई सपोर्ट गर्ने अथवा तिनीहरूलाई मत हाल्ने जनसङ्ख्या पनि त ठुलो छ नि बहुमत अल्पमत कसको होला नजाउँ हामी होइन त्यसो भए त नेपालको राजनीति सधैँ यही कम्युनिस्ट पार्टीहरूको हिपोक्रेसीको घनचक्करमा पर्ने भयो नि त पर्न सक्ने खतरा देखियो होइन धेरै समयसम्म होइन अब कस्तो रहेछ भने नेपाली समाजको हाम्रो साइकी होइन त्यो एउटा मानसिक स्थिति एउटा नेसनल हुइम हुन्छ नि त्यो हुइम बसी सर्र त्यसैको पछि गइहाल्ने अनि 2, 4, 5, 7 वर्षमा त्यो अर्कोतिर जान्छ होइन भन्न लोकतन्त्र अब सबै जनता सबै बराबर होइन ह्युमन डिग्निटी हरेक व्यक्तिको जीवन उत्तिकै महत्त्वपूर्ण हो सबै समान हो होइन त्यो त छँदैछ तर हुइमले कसलाई डराउँछ भन्नेमा एकदम बुझेका भन्नेलाई पनि नबुझ्नेलाई पनि लग्ने अब 50 को दशकमा एउटा थियो अनि शान्ति सम्झौता भयो संविधान सभाको पहिलो चुनाव भयो हुर्र माओवादी सबभन्दा ठुलो पार्टी भयो होइन अर्कोमा हुँदो रहेछ भनेर अर्कोतिर होइन अब फेरिनु एउटाको सट्टा अर्कोमा जानु त्यसैमा राम्रो हो कि तर केले गर्दा कता जान्छ भन्ने कुरा चाहिँ एकदमै हुइममा जाने पनि देखिएको छ त्यस हिसाबले गर्दा यो जुन छ स्थिति मलाई लाग्छ यस्तैले चल्ने के यो यसो होला यी नेताहरूले भनौँ न अहिले वामपन्थीको कुरा हुँदा
अथवा अर्कोले गर्ने कुराहरू त्यस्तै होला यसो भन्दै हुन्छ भने तिनीलाई सुरुको स्थितिमा यसो भनौँ भनेका हुन्छन् पछि भन्दै जाँदा भनेको कुरा अर्थ छैन त मान्छेको एउटा क्यापासिटी छ यो अलिकति दार्शनिक मनोवैज्ञानिक पनि कुरा आउला होइन तपाईँको पनि रिफ्लेक्सन पक्कै होला मान्छेसँग यस्तो हामीसँग यस्तो क्षमता छ कि मैले अहिले यही कुरा भन्दा भित्र एउटा सोचिरहेको छु त्यसको ठ्याक्क उल्टो म अहिले बोलिदिन सक्छु यसरी बोलिदिन सक्छु कि मानव त मैले बोलेको कुरो साँचो मैले सोचिरहेको छु भनेर सोचेको कुराको उल्टो बोलिदिन सक्ने क्षमता सबैसँग छ नि त र त्यो सबैभन्दा बढी क्षमता नेपालका नेताहरूसँग छ किनभने दिनदिनै तिनीहरू त्यही प्र्याक्टिस गरेर हुन्छ मनमा एउटा छ अर्को छ तर रोचक कुरा के छ भने 2-4 वर्षसम्म त एउटा सोच्ने अर्को बोल्ने हुँदै 2-4 वर्षपछि त्यो उल्टो बोलेको छ नि त्यही नै आफू हुँ जस्तो लाग्छ होला कि तिनीहरूलाई अथवा के साँचो हो के झुटो हो आफूले के भित्रबाट ठानेको र के बाहिरको ठानेकोमा फरकै हुँदैन यो अलिकति जटिल पनि जस्तो लाग्ला तर त्यहाँ छन् जस्तो लाग्छ तपाईँलाई कस्तो लाग्छ यो अब मैले यसलाई है यसमा तपाईँको टिप्पणी सुन्न म एकदम इच्छुक छु त थपेर कि अहिलेको नेपालमा के हुनुपर्छ के हुनु पर्दैन समाजवाद कस्तो हुनुपर्छ सामाजिक लोकतन्त्र कुन लोकतन्त्र यी जार्गन त अब ल्याउन यिनीहरूको बाध्यता पनि छ नत्र खै त केही ल्याएकै छैन भन्छन् होइन त्यो खालको त्यो कन्स्टिपेसन देखिन्छ त्यो वैचारिक कन्स्टिपेसन के भन्ने केही पनि नभए जस्तो अहिले पब्लिक पोलिसीको हिसाबमा डिपार्चर चाहिएको छ कि भागै संविधानबाट पुग्ने छ यिनीहरू त भएकोबाट गर्न सक्ने ढङ्ग केही पनि छैन भएकोबाट गर्न सक्ने ढङ्ग छैन भने त भन्नेवाला छैनन् त्यही भएर नयाँ जार्गन टेक्नोलोजी खोजेका हुन् कि थपकै चाहिने जस्तो तपाईँलाई के लाग्छ म त्योभन्दा अगाडि अर्को यो स्टेट र पोलिटिकल पार्टीहरूको स्थान र त्यसभित्रको कन्ट्रडिक्सन्सको बारेमा थोरै मलाई केही भन्न मन लाग्यो मेरो विचारमा अहिलेको समस्या मध्येको एउटा समस्या के पनि हो भने हामीले राज्यलाई सरकारलाई र राज्यसँग सम्बन्धित संस्थाहरू अन्य र प्रमुख गरेर राजनीतिक दललाई चाहिँ आवश्यकताभन्दा बढी र उनीहरूले डिजर्भ गर्ने भन्दा बढी महत्त्व र स्थान दिएको जस्तो लाग्छ मलाई राजनीतिक दलहरू यति शक्तिशाली भए अथवा तिनीहरूलाई यति शक्तिशाली बनाइयो कि तिनीहरू न राजनीतिक रूपमा न आर्थिक रूपमा न सांस्कृतिक रूपमा कहिल्यै पारदर्शी हुने भए र हुन सकेका छन् र त्यसै कारणले तिनीहरू पारदर्शी नभएकाले र धेरै मानिसहरूको राजनीतिक दल भन्ने बित्तिकै ती स्वतः शक्तिशाली हुन् ती स्वतः अर्थपूर्ण हुन् ती स्वतः देशका चाहिँ लायक अथवा चाहिँ जायज देश चलाउने संस्थाहरू हुन् भनेर सबैले मानिदिएको कारणले उनीहरूले जनतालाई जे भन्यो भने भयो त्यो बसीको धुनी एकैछिन मैले रोकेँ है तपाईँको अघिल्लो कुरामा म तपाईँको टिप्पणी प्लिज त्यसलाई नबिर्सनु होला यसमा के तपाईँ समाजशास्त्री नभन्नु भन्नुहुन्छ मानवशास्त्री नभन्नु भन्नुहुन्छ तर मलाई थाहा छ तपाईँको ब्याकग्राउन्ड त्यहाँबाट बढी त्यो इन्साइट्सहरू पक्कै हुन्छ होला होइन केही त आउँछ नि विधागत इन्साइट यो नेपाली समाज यो गाउँठाउँ जहाँ जाँदै राजनीतिमा सबै छन् होइन जस्तै तपाईँ नेपाल बाहिर हुनुहुन्थ्यो होइन अब 2 वर्षमा अहिले आउनु भएको छ आफ्नो घर यिनीहरू तपाईँको जाने योजना छ त्यहाँ जाँदा अरू के छ कसो छैन ल के होला यो माओवादीको महाधिवेशनबाट को होला अथवा केपी ओली के होला त्यो बाहेक कुरै हुँदैन एकदमै त्यो गाउँठाउँमा म स्याङ्जा जाउँला त्यहाँ जाँदा पनि एकदमै मेरो सन्चो बिसन्चोसँग बरु कम चासो हुन्छ ल के छ यो सबै यस्तो के हाम्रो समाज जागरुक भएको राजनीतिमा ध्यान दिएको राम्रो त ध्यान केमा छ थाहा छ यो नेता के हुन्छ कसले के हुन्छ त मुद्दा तिनले किन होला यस्तो यसमा केही सुनेर अनि त्यसमा जाउँ न मैले रोकेँ बिचमा त्यसलाई मेरो विचारमा त्यो जागरुकता होइन त्यो भनेको यो नेपालको राजनीतिक दलले यसमा मिडियाको पनि केही भूमिका छ जस्तो लाग्छ मिडियाले लामो समयदेखि सिर्जना गर्दै आएको र त्यसलाई रिइन्फोर्स गर्दै आएको यो डिस्कोर्स हो यो राजनीतिक दल र चाहिँ सरकार भन्ने कुरा राज्य भन्ने कुरा सर्वेसर्भाव भन्ने कुरा र कसैले प्रश्न नै नगर्ने प्रश्न नै गर्न नसक्ने राजनीतिक दलले जे भन्ने पनि भयो होइन जस्तै हिजो अस्ति मैले त आजभोलि जस्तै मलाई यो टेलिभिजनहरूले साथी पत्रकार कतिपय ठाउँबाट साथीहरूले र नेपालको वर्तमान समकालीन यो राजनीतिक अवस्थाबारे टिप्पणी गरिदिनुहोस् भनेर भन्नुहुन्छ होइन अब मलाई त रुचि पनि छैन थाहा पनि छैन किनभने यो दैनिकको अवरोहहरूमा मलाई त्यति बढी पहिला धेरै चासो राखिन्थ्यो होला तर आजभोलि चासो राख्न मैले छोडिदिएँ किनभने मैले किन छोडेँ र मैले उहाँहरूको अन्तर्वार्ता दिनु पऱ्यो टिप्पणी गर्नु पऱ्यो भनेर भन्ने रिक्वेस्टलाई चाहिँ किन चाहिँ रिजेक्ट गरिरहेको छु मैले त्यहाँ गइरहेको छैन भने मेरो विचारमा हामीले राजनीतिक दल सरकार राज्यलाई अलि बढी चाहिने भन्दा बढी स्थान दियौँ
र उनीहरू सर्वेसर्वा भए। जस्तै जब निर्वाचनपछि गत आम निर्वाचनपछि केपी ओलीको प्रधानमन्त्रीत्वमा सरकार बन्यो, त्यो सरकारले यसरी चाहिँ प्रचार प्रसार गर्यो आफूलाई र आफ्नो शक्तिलाई कि उसले गर्न नसक्ने कुरा नेपालमा केही पनि थिएन हैन। विनोद विक्रम केसीले एकदमै राम्रो कविता लेख्नु भएको छ यसबारेमा र उहाँले भन्नुभएको छ माननीय यसरी प्रचार गर्न थाल्यो कि यो 9 लाख तारा उदाएर केही पनि हुँदैन, हामी 10 लाख उदाउने बनायौँ हैन। अब त्यस्तो खालको प्रचार सरकारले यस्तो खालको प्रचार गर्यो कि हामी अब सबै कुरा फिक्स गर्छौँ, देशलाई अगाडि बढाउने हो, यसमा हामी डबल डिजिट इकोनोमिक ग्रोथ लिएर आउँछौँ, बाटोहरू सबै ल्याउँछौँ, रेल बनाउँछौँ, पानी जहाज ल्याउँछौँ, सबैको घर घरमा चाहिँ के पुर्याउँछौँ हैन। यो मानव नेपालको प्रमुख एजेन्डा प्रचार थियो। प्रचार एक्ज्याक्टली काम थिएन प्रचार थियो। प्रचार गर्न त हामी जानिहाल्छौँ हैन। अहिलेसम्म नभएको प्रचार मात्रै थियो। अहिलेको राजनीतिक दलहरूले अहिलेसम्म जानेको भनेको प्रचार मात्रै हो हैन। र उनलाई के लाग्यो भने प्रधानमन्त्री केपी ओली, त्यसबेलाका प्रधानमन्त्री केपी ओली र उहाँको नेतृत्वको सरकार र उहाँका समर्थकलाई के लाग्यो भने नेपालमा अहिलेसम्म हुन नसकेको प्रचार रहेछ हैन, हामी प्रचार गर्न जान्नेछौँ, त्यसकारणले अब सबै कुरा ठिक हुन्छ जस्तो लाग्यो। र त्यो सरकारको आलोचना गरेको मान्छेले प्रचार नबुझिदिएर हो भन्ने भयो हैन। तर वास्तवमा सरकार भनेको त देशको नागरिकहरूले उसलाई बुझाएको एउटा निश्चित अनुबन्ध अथवा सम्बन्धका आधारमा बुझाएको करबाट त्यसलाई प्राथमिकीकरण गर्ने र उनीहरूको सेवा सुरक्षाको लागि काम गर्ने निकाय हो। उसको सीमितता छ। सरकारले पैसा आकाशबाट आउँदैन। सरकारको क्षमता पनि आजको भोलि मान्छेहरूको ह्युमन क्यापेसिटी पनि त लिमिटेड हुन्छ नि त। यो आजभोलि एकदम अपसाइड डाउन अथवा डाउन साइड अप त हुँदैन नि त। अनि त्यो कुरा सरकारले कहिले पनि भनेन हामीसँग सबै कुरा छ, हामी एकदम सबै कुरा परिवर्तन गरिदिन्छौँ भनेर भने हैन। तर त्यो म यसमा केपी ओली अथवा उहाँ त्यो बेलाको प्रधानमन्त्रीलाई मात्र दोष दिन्न। म के भन्छु भने यो कुरा चाहिँ नेपालको राजनीतिक संस्कृति अथवा हाम्रो चिन्तनसम्म एकदमै गहिरो रूपमा गाडिएर बसेको छ कि राजनीतिक दल, सरकार, राज्य भनेका सर्वोपरि निकाय हुन्। यिनलाई सुम्पेको हो। अब हामी डिएक्टिभेटेड इनएक्टिभ एजेन्ट हो सिटिजन भनेको, हामी चुप लागेर बस्ने हो, यिनीहरूले घर घरमा सबै ल्याइदिन्छन् भन्ने खालको मनोविज्ञान चाहिँ नेपालमा एकदमै हाबी छ। अब यसमा मैले धेरै बोलिसकिहाल्छु। मेरो विचारमा हामीले सोच्नुपर्ने कुरा के हो भने नागरिकहरू र नागरिकहरूको भूमिका डेमोक्रेसीमा अथवा डेमोक्रेटिक स्टेटमा भोट हाल्ने र सेवा पर्खेर बस्नेमा चाहिँ समाहित हुनु हुँदैन। नागरिकले एक्टिभली चाहिँ आफ्नो आवाजलाई अभिव्यक्त गर्नुपर्छ, आफ्नो कथा व्यथा सुनाउनुपर्छ, आफ्नो माग जाहेर गर्नुपर्छ, सरकारलाई र सरकारी निकाय, सरकारी संस्थालाई दबाब दिनुपर्छ। र त्यसकारणले तपाईँले यसअघि कुनै सन्दर्भमा भनेको एउटा कुरा गरेको टिप्पणी मैले सुनिरहेको छु, सायद यो तपाईँको अन्तर्वार्ताको क्रममा थियो विगतमा, कि त्यसैले तपाईँ नागरिक आन्दोलन सानो भए पनि ठुलो भए पनि म नागरिक आन्दोलनलाई समर्थन गर्छु किनभने नेपालको भविष्य यही हो। त्यसकारण मलाई चाहिँ के लाग्छ, मलाई किन त्यो तपाईँको टिप्पणी असाध्यै महत्त्वपूर्ण लाग्छ भने नागरिकहरूले जबसम्म सशक्त रूपमा चाहिँ राज्यका प्रक्रियाहरूमा आफूलाई संलग्न गराउनन् र आफूलाई पनि सक्रिय एजेन्टको रूपमा अथवा भनौँ न त्यो एजेन्सीको रूपमा चाहिँ राज्यमा आफ्नो स्थानलाई सुरक्षित गर्दैनन्, तबसम्म राजनीतिक दल, सरकार, राज्य सुध्रिने, यिनीहरू लोकतान्त्रिक हुने आफसे आफ, यिनीहरूले जनताको लागि काम गर्ने सम्भावना चाहिँ म देख्दिनँ। त्यसकारणले यदि नेपालको अहिलेको एकदमै डार्क परिवेशमा अथवा यो चाहिँ अहिलेको जटिल जस्तो लाग्छ मलाई, निराशा सबैतिर व्याप्त छ। म आफै स्वयं पनि धेरै हदसम्म ननाटीभन्दा निराश छु अहिलेको अवस्थाबाट। धेरै मानिसहरू निराश छन् र यो निराशाबाट निस्किने उपाय अथवा यो सर्वोपरि उपाय नभएर यो थियोरिटिकल मात्र पनि हुनसक्छ भलै हैन, तर बढीभन्दा बढी मानिसहरूले नागरिकले स्वस्फूर्त रूपमा, नागरिकहरूले सक्रिय रूपमा राज्यसँग नेगोसिएट गरेको, राज्यलाई दबाब दिएको, राज्यसँग विद्रोह गरेको, शान्तिपूर्ण मैले भन्न खोजेको अवस्था, त्यो खालको कुरालाई हामीले जति बढी सुनिश्चित गर्न सक्यौँ त्यति बढी चाहिँ हाम्रो डेमोक्रेसी र हाम्रो स्टेट, हाम्रो गभर्मेन्ट चाहिँ त्यति नै बढी चाहिँ ऊर्जावान हुन सक्छ अथवा सकारात्मक बाटोतिर अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्छ।
रमाइलो लाग्यो तपाईँको यो विचार सुन्दा। मैले तपाईँले भन्दै गर्दा एउटा अर्को सम्झेको थिएँ, अलिकति निजीतिर जाउँ है। स्योर प्लिज। त्यो निजी भनेको सार्वजनिक निजी। त्यो के भने कतिपय यसरी गरिने लेखिने टिप्पणी हुन्छन् नि होइन, जस्तै तपाईँको र मेरो त्यस हिसाबमा पृष्ठभूमि एउटै भयो। एउटै के भनेको भने अरू पारिवारिक गाउँठाउँबाट आएका भनेको होइन मैले, कि त्यो धेरै लेख्नेहरू होइन, सार्वजनिक रूपमा बोल्नेहरू राजनीतिक दलतिरका त हुने भइहाले। मैले मिडिया भनिनँ कि, मिडिया भने जर्नलिजम एउटा स्टेटकै हिसाबमा त्यो त्यता भयो होइन, फोर्थ स्टेट। त्यहाँ लोकप्रिय हुनु परेन नि त होइन। जस्तै म महाधिवेशनमा उठेको छु भने म त्यहाँका मान्छेलाई भोट पाउने हिसाबले बोल्नु पऱ्यो नि त, एकदम पपुलर। यद्यपिदिलाई कुरो बताउने हिसाबले बोल्नु पर्ने हो, त्यो त छोडिसकेँ। जित्ने हिसाबले बोल्नु पऱ्यो, कुन एजेन्डा कसरी बोल्यो भने हुन्छ। अथवा नेता छ भने पपुलर चुनाव जित्ने हिसाबले बोल्नु पऱ्यो होइन। तर सार्वजनिक वृत्तमा टिप्पणी गरिने, जसको मोटामोटी सानोतिनो आफ्नो स्पेस छ टिप्पणी गर्ने, त्यहाँको एउटा ब्युटी के मलाई लाग्छ भने, म तपाईँको धारणा सुन्न चाहन्छु कि निजी हिसाबमा मलाई के लाग्छ भने, आफूले लेख्ने बोल्ने ठाउँ पाउन्जेल अनपपुलर अलोकप्रिय हुने कुरा बोल्न पाइयो नि त। जस्तै उदाहरणलाई मैले एउटा आर्टिकल लेखेँ होइन, त्यो आर्टिकलमा एकदम त्यहाँ 5000 सेयर भयो भने त राम्रै भयो, धेरैले पढेछन् भनेर। तर त्यो कहिले कहिले त 5000 सेयर भयो भने त्यो अलि पपुलिस्ट खालको, त्यो अघि हामीले कुरा गऱ्यौँ नि, त्यो बहुमतवाला मनपर्ने खालको, र एक हिसाबले अनुदार र अर्को हिसाबमा प्रतिगामी भन्न मानौँ लेखियो भने एकदम धेरैले मन पराउने हुने। आफ्नो होइन यसो हुनुपर्छ है भन्यो भने त बिटर ट्रुथ हुनसक्छ नि त, यद्यपि देशको लागि त्यो ठिक हुन सक्ला होइन। जबकि सार्वजनिक बौद्धिक सानो तिनो ठुलो हो त्यतातिर नगइकन सार्वजनिक टिप्पणी गर्ने ले त पपुलर हुन खोज्नु नपर्ने हो नि त होइन। किनभने के बिग्रियो र, एज लङ एज युआर बिङ पब्लिस्ड अथवा युआर बिङ हर्ड भनौँ न आफ्नो ठुलो सानोमा होइन, त्यो त स्पार्क न हो। अघि तपाईँले नागरिक समाज होइन, त्यसमा चाहिँ कतिपयले, मैले अब आफू ठिक म ठिक ऊ ठिक भने होइन कि, कतिपय हामी भनौँ न कहिले कहिले सोए हुने जस्तो के एउटा विषय छ कि ओहो धेरैले मन पराइदियो भनेर। जबकि यो कतिपय यस्ता मुद्दा उठाउनै पर्ने छन्, उठाइराख्नु पर्ने छन् जुन चाहिँ लोकप्रिय नहुन सक्छ। तपाईँलाई चाहिँ कतिको असर गर्छ हुन्छ नि, अलि अप्ठ्यारा विषय उठाउँदा, तपाईँले अघि असहज भनेर मलाई सोध्नु भएको थियो नि, अप्ठ्यारा विषय उठाउँदा एउटा त आक्रमण हुन्छ होइन। आक्रमण भनेको तँ किन बोल्छस्, तैँले देशको माया गर्ने हो, यसो भन्छ। म राजनीति गर्ने, देशको माया त मैले गर्ने हो, तैँले देशको चिन्ता गर्ने, अझ तँ त देशमा पनि बस्छस् कि बस्दैनस्, कहाँ छस् के छस्, तैँले देशको किन चिन्ता गरिस् भन्छ नि त। यहाँ त आफूले मन नपर्ने कुरो गर्यो भने तैँले किन यहाँको चिन्ता, तपाईँलाई कसरी असर गर्छ। मेरो त मैले सोध्ने क्रममा आफ्नो अलिकति भने अनपपुलर कुरा गर्नेमा कि तपाईँलाई पपुलर हुनु मन लाग्छ लाग्दैन? मलाई पपुलर हुनु त मन लाग्ने कुरा भएन। अनि पपुलर हुने नहुने भन्ने कुरामा चाहिँ म यो दोस्रो प्रश्न एकदमै रोचक छ, म त्यसमा धेरै लामो कुरा होइन तर मेरो कुरा भन्न मन छ। तर यो किन गर्दैन मान्छेले, म किन गर्छु म पछि आउँछु, तर किन गर्दैन भन्ने मान्छेले भन्ने कुरामा चाहिँ मेरो विचारमा यसका एकमात्र फ्याक्टर नभएर यसका मल्टिपल फ्याक्टर छन्। चाहिँ अघि हामीले यो डिस्कोर्स कसरी क्रिएट भइरहेछ, पोलिटिकल पार्टीहरूले कसरी मान्छेलाई चाहिँ सिकाइरहेछन्, मिडियाले कस्तो सन्देश प्रवाह गरिरहेछ, मिडियामा आउने समाचारहरूले कसलाई प्रधानता दिइरहेछन् होइन भन्ने कुरा पनि होला। र अर्को कुरा चाहिँ मेरो विचारमा हाम्रो शिक्षण पद्धति जसले हाम्रा विद्यार्थीहरूलाई क्रिटिकल हुन सिकाउँदैन, विभिन्न खालका सम्भावनाहरूलाई बुझ्न सिकाउँदैन, त्यो पनि एउटा महत्त्वपूर्ण पक्ष होला। त्यो पक्ष पनि चाहिँ एकदमै सम्पूर्ण चाहिँ होइन अथवा एब्सोल्युट चाहिँ होइन, किनभने नेपालमा चाहिँ मैले मूर्ख बेवकुफहरू मध्येमा धेरैजसो बेवकुफ चाहिँ पढे लेखेका मान्छे देख्छु होइन। यो अहिलेको समग्र नेपालको अहिलेको चिन्तन जसरी अभिव्यक्त भइरहेछ, जसरी नेपालका अन्तर्विरोधहरू सतहमा आउँछन्, मिडियामा आउँछन्, सोसल मिडियामा आउँछन्, त्यसमा त्यो चाहिँ अतिवादी विचार होइन, सङ्कीर्णता होइन, आफ्नो मात्र स्वार्थ रक्षा गर्ने खालको चाहिँ चिन्तन चाहिँ पढे लेखेका मान्छेहरूबाट आएको हुनाले मलाई शिक्षा प्रणाली सुधारेर पनि मान्छे एनलाइटन्ड हुनसक्छ जस्तो लाग्दैन होइन अनेस्टली। अब म चाहिँ किन यस्तो गरिरहेछु र यस्तो गरेर मलाई कसरी प्रभाव पार्छ भन्ने कुरामा चाहिँ म चाहिँ अलि कम्फर्टेबल र अलि चाहिँ भनौँ न अब प्रिभिलेज भन्दा त्यसको फेरि नकारात्मक अर्थतिर जाला, तर मलाई त्यो गर्न सहजता के छ भने
मैले कसैलाई खुसी बनाउनु पर्दैन। मैले राजनीतिक नेतृत्वमा अथवा राजनीतिक दलमा आफ्नो भविष्य देखेको छैन। मलाई कुनै राजनीतिक दल अथवा कुनै सरकारले चाहिँ कुनै पद देला अथवा कुनै भूमिका देला त्यो भूमिकामा काम गर्छु भन्ने मलाई आशा छैन। र त्यस कारणले मैले आफूलाई यो दायित्व ठान्छु कि मलाई जे कुरा सही लाग्छ त्यो कुरालाई मैले सशक्त रूपमा अगाडि सार्नुपर्छ। अब मलाई सही लागेको कुरा चाहिँ गलत पनि हुनसक्छ, त्यो कुरा चाहिँ अरू मान्छेले भन्नु पर्यो कि यो कारणले त गलत छस् भनेर, होइन। तर त्यसरी चाहिँ धेरै मान्छेहरूबाट टिप्पणी आउँदैन। र म एउटा कुरा चाहिँ के पनि मैले विचार गरिरहेको हुन्छु भने मलाई गाली गर्ने मान्छेहरू पनि प्रशस्त छन्, तर मलाई प्रशंसा गर्ने, मेरो लेखलाई गम्भीरतापूर्वक पढिदिने, मलाई टिप्पणी गर्ने, कतिपय बेलामा मलाई सिकाउने मानिसहरू पनि हुनुहुन्छ। त्यस कारणले उहाँहरूलाई हेरेर पनि म लेख्न प्रेरित लेखिरहेको हुन्छु। र जस्तै यो लेख्दाखेरि आउने प्रतिक्रियाको हिसाबमा धेरै जसो चाहिँ अब चाहिँ त्यही हो, तैँ चाहिँ किन यस्तो गर्छस् भन्ने कुरा हुन्छ, तैँले किन गर्नु पर्यो भन्ने, होइन। त्यो भन्न खोजेको फन्डामेन्टल त चुप लाग भनेको अन्त त देशको नागरिकै होइनस् भन्ने, होइन। अब यसमा अर्को कुरा मलाई भन्न मन थियो, यसमा जोड्न चाहन्छु। यो मेरो लेखाइको र मेरो चिन्तन अहिलेको मैले जसरी सोध्छु त्यसमा चाहिँ यो देश, राज्य, राष्ट्र भन्ने कुरा चाहिँ मेरो लागि मभन्दा माथि होइन, होइन। तिनीहरू डिभाइन अथवा तिनीहरू चाहिँ अलौकिक, तिनीहरूलाई चाहिँ मैले निशर्त रूपमा चाहिँ सम्मान गर्नुपर्ने, कहिले प्रश्न गर्न नपाउने चाहिँ होइन, होइन। देशलाई त मैले कर तिरेको छु, होइन। के अरे मेरो परिवारले कर तिरेको छ, म मात्र होइन सबै नागरिकले कर तिरेको छ। 500 रुपियाँको लुगा किन्ने मान्छेले पनि कर तिरेको छ, 7 रुपियाँको साबुन किन्ने मान्छेले कर तिरेको छ, होइन। 1 पैसा कर तिरेको भए पनि त्यो कर तिर्ने मान्छेले राज्य सरकारलाई प्रश्न गर्न सक्नुपर्छ, त्यसलाई आफूभन्दा मुनि राख्न सक्नुपर्छ र आफूलाई सर्वोपरि ठाउँमा राख्न सक्नुपर्छ। आफू भनेको जनता हो, हरेक मान्छेले चाहिँ त्यसरी सोच। त्यस कारणले अनि कतिपय अहिलेको नेपालको कन्टेम्पोरेरी बस हेर्दाखेरि कस्तो लाग्छ भने देशलाई, जस्तै म तपाईँलाई एउटा सानो उदाहरण दिन चाहन्छु। मैले रूपा सुनारले चाहिँ यहाँ कोठा नपाउनु भएको र उहाँमाथि भएको दुर्व्यवहारको विषयमा चाहिँ एउटा मुद्दा भएको थियो। अनि त्यो मुद्दाको क्रममा धेरै प्रश्नहरू उठे, अनि त्यो प्रश्नहरूमा मलाई पनि केही लेख्न मन लाग्यो, अनि मैले लेखेँ। र मैले लेख्दाखेरि चाहिँ मेरो लेखको अन्तिममा मैले 1 वाक्य लेखेको थिएँ र त्यसमा सेतो पाटीमा लेखेको थिएँ जस्तो लाग्छ मलाई। मैले अहिले याद भएन मलाई कता लेखेको थिएँ। अनि 1 वाक्यमा मैले के लेखेको थिएँ भने यदि देशले तपाईँलाई माया गर्दैन भने देशप्रति पनि तपाईँको सम्मान बाँकी रहँदैन। अनि त्यसमा चाहिँ केही मानिसहरूले त्यसलाई क्वेसन गर्यो र के भन्यो भने देशले त जे गरे पनि सम्मान गर्नुपर्छ नि, देशले त माया गर्नुपर्छ, होइन। राष्ट्रलाई त माया गर्नु, आफ्नो राष्ट्र हो। अब त्यो भनेको के हो भने देशले जस्तोसुकै काम गरे पनि देशलाई बिना शर्त माया गर्नुपर्छ भन्ने विचार मेरो होइन, त्यसमा म सहमत छैन। यो मेरो सानो जोडौँ यसमा, सरी तपाईँले कम्प्लिट गर्नुहुन्थ्यो। यो तपाईँले भन्दै सम्झिहालेँ कि यो देश र आफूलाई अलग्याउने, मानव देश भनेको फरक हो, आफू भनेको फरक हुँ, त्यतातिर नछो भन्ने जुन शासकीय षड्यन्त्र छ नि इतिहासदेखि, एक्ज्याक्टली त्यो शासकीय षड्यन्त्रप्रति चेतना नभएर म र देश त फरकै होइन नि। देश भनेको म हो, म भनेको देश हो, हरेक नागरिक, एक्ज्याक्टली हरेक जनताको लागि, होइन। अनि मलाई सम्मान गर्नु भनेको देशलाई गर्नु हो, देश भनेको त म हो नि, सबै नागरिक। तर त्यो शासकले षड्यन्त्र गरेका छन् नि, देश भनेको यतापट्टि छ, यो पवित्र हो, मानव नागरिक अपवित्र हुन् यदि माया गरेनौ भने मानव त्यो दुईटा अलग चिज हुन्, होइन। त्यो त अलग त होइनन् नि, देश र जनता अलग चिज हुन्। र विचारभन्दा माथि देश होइन, मान्छे भनेको आफै पनि त एउटा विचार होला, एक्ज्याक्टली, होइन। त्यही त यहाँले भन्नुभयो जस्तै अब देश भनेको त नागरिकहरूको समष्टि स्वरूप हो नि त, समष्टिगत स्वरूप हो। अब मलाई चाहिँ त्यही त, अब मलाई त्यस्तो लाग्दैन। अनि म चाहिँ यो राष्ट्र भन्ने कुरा, राज्य भन्ने कुरा, देश भन्ने कुरालाई मान्छेले क्वेसन गर्नुपर्छ, त्योसँग त झगडा गर्नुपर्छ, होइन। त्यसलाई माया गर्ने त होला, छँदैछ, माया त गरिहालिन्छ नि। आफ्नो माटो देश भनेको त ह्याबिटको कुरा हो नि। जस्तै म नेपालको नागरिक हो, जस्तै म एउटा सर्टेन ठाउँमा जन्मिएको छु, अनि मलाई यहाँको हावापानी प्यारो छ, आफ्नो ठाउँको, म इनरुवा सुनसरीको इनरुवामा जन्मेँ, त्यहाँको माटोको सुवास, त्यहाँका पशुपक्षी, त्यहाँका रुख बिरुवा, त्यहाँको सम्पूर्ण समष्टिगत त्यो इन्भाइरोमेन्ट, त्यहाँका मानिसहरूप्रति म कनेक्टेड छु नि।
र त्यो कनेक्सन त एकदमै गाढा बलियो कनेक्सन हो नि। त्यस कारणले त्यसमा त मानिसहरूले जहिले पनि आफूलाई, र त्यो भनेको त्यो साइकोलोजिकल मात्रै होइन, कल्चरल मात्रै होइन, त्यो भनेको सुरक्षा सामाजिक हिसाबमा पनि र आर्थिक रूपमा पनि सुरक्षाको आधार हो। त्यो सांस्कृतिक मानवीय स्वभाव पनि होला, स्वभाव पनि हो। त्यो भनेको कसैको लागि गरिदिने चिज होइन, त्यो होइन। त्यो अफकोर्स जसरी आफ्नो भनेपछि त्यतिकै माया लाग्छ होइन, आफ्नो ठाउँ अब ऐतिहासिक क्रममा जहाँ बसेका थिए, जसरी आफ्ना आफ्ना देश भने, त्यो सबैले आफ्नै लागि गर्ने माया हो। त्यो एक्ज्याक्टली कसैको लागि भनेर गरिदिनु पर्ने माया त होइन। होइन होइन होइन। अब तर त्यो माया अब कस्तो हो नि, मायामा चाहिँ षड्यन्त्र भयो कि। हजुर हजुर। जस्तै मायालाई चाहिँ आधार बनाएर देशप्रतिको माया अथवा आफ्नो समाज अथवा आफ्नो जन्मेको जन्मस्थान, आफ्नो परिवेशप्रतिको मायालाई चाहिँ देशको मायाको रूपमा कन्भर्ट गराउने, त्यसलाई देशको मायाको रूपमा परिभाषित गराउने। अनि यदि यो देश कथित अथवा यो संस्थाहरू, यो विभिन्न अरू खालको राजनीतिक दलहरू अथवा सरकारले गरेको कामलाई क्वेसन गर्यो भने, अनि देशलाई तैँले माया गरिनुहोस् भनेर भन्ने, अनि मानिसलाई चाहिँ त्यसमा पश्चाताप ग्लानि गराउने होइन। यतिसम्म भने कि मैले राजनीतिक नेताहरूको इन्भर्टेड कमामा सम्झेँ, नेपालका सबै राजनीतिक दल सांस्कृतिक रूपमा पुरै पतन भएका छन् भने कसरी डिफेन्स गर्छन् थाहा छ? ती नेताहरू गरेकै सुनियो पब्लिक। सबै दल खराब छन् भन्नु भनेको ठुलो षड्यन्त्र हो। सबै दल बिग्रियो भने त कहाँ हुन्छ स्थिति? भनेको खराब पनि हुने, देशले मूल्य पनि चुकाउनु पर्ने, जनताले यिनीहरू खराब भएको कारणले। अनि तिमीहरू सबै खराब भयो भन्यो भने यसले त झन् क्या अवस्थित लाग्छ। सबै खराब भन्नुको अर्थ के हो? यसले त ताना भनेको त्यो पनि भन्न पाइँदैन भन्ने, त्यस्तै षड्यन्त्र। जब यो देशको मायामा भने जस्तो एक्ज्याक्टली यिनीहरूलाई पनि नभने। सबै हिसाबमा हेर्दा हामीले अघि कुरा गरेकैतिर गयो है। फेरि त्यो तिनीहरूलाई जिम्मा दिए जस्तो प्रश्न नगर्ने, जसले बिगारेको छ होइन। अब अर्को जिम्मा त अब राजनीतिक दलहरू त हुनैपर्छ नि, त यिनै हुनुपर्छ भने छैन। नेताहरू त हुनुपर्छ, यिनै हुनुपर्छ भने छैन होइन। तर हामी यिनै दल मात्रै भन्ने छ नि त यहाँ चाहिँ होइन। अनि व्यक्तिको प्रवृत्तिको, यिनीहरूको ती सम्पूर्ण सांस्कृतिक पतनको आलोचना गर्यो भने, पद्धतिको आलोचना गरेको भनेर परिभाषित गर्ने षड्यन्त्र गर्छन्। त्यही षड्यन्त्र पत्याउने मान्छे हुन्छन् फेरि। एक्ज्याक्टली। अनि मलाई यसमा यही प्रवृत्तिमा जोड्न मन लागेको कुरा चाहिँ, जस्तै अब यसलाई चाहिँ ठोस रूपमै भन्दा, यो चिन्तनको प्रवृत्तिमा यसका केही आधारहरू छन् होइन। जस्तै यसको आधार के हो भने, जस्तै बहुसङ्ख्यक समूह अथवा बहुसङ्ख्यक समूहको अस्तित्व प्रधान हुनुपर्छ भन्ने चिन्तन गर्ने जो कोही होइन, त्यो चाहिँ अल्पसङ्ख्यकको सदस्य पनि हुनसक्छ होइन। त्यो मानिसहरूले अहिलेको नेपालको राजनीतिक सामाजिक अन्तर्विरोधभित्र चाहिँ एउटा यस्तो समाज, एउटा यस्तो राष्ट्र, यस्ता राजनीतिक दलको परिकल्पना गर्न चाहन्छ जो चाहिँ सर्वेसर्वा होस्, जसमाथि मानिसहरूले प्रश्न नगरून् होइन। अनि त्यही समूह चाहिँ महेन्द्र कति विकासवादी र राष्ट्रवादी शासक थिए भनेर मिथकहरू बनाइरहेछ त्यसले होइन। अनि चीन चाहिँ डेमोक्रेसी नभइकन पनि कति विकास गर्यो त्यसले, नेपाल चीन जस्तै हुनुको लागि कति चाहिँ हुनुपर्छ भनेर भन्छ होइन। अनि अरू खालका सामाजिक आर्थिक मुद्दाहरूमा पनि यो लोकतन्त्रले सबै कुरा बिगार्यो, संहिताले सबै कुरा बिगार्यो, यो धर्मनिरपेक्षताले यो गर्यो। नेपालको संविधानको की इन्ग्रेडियन्ट्सहरू अथवा की एलिमेन्ट्सहरू, नेपाल एउटा सेक्युलर डेमोक्रेटिक स्टेट हुनको लागि नेपालको संविधानले जे चाहिँ प्रावधानहरू राखेर भविष्यको बाटो देखाएको छ नेपाललाई, त्यो सबै कुराहरूमा षड्यन्त्रको रूप, तिनीहरूमा षड्यन्त्र छ होइन। अनि त्यो चाहिँ विदेशीले बनाइदिएको हो, त्यो चाहिँ नेपालको आवश्यकता हुँदै होइन, त्यो चाहिँ डलर खानेहरूले चाहिँ होइन लिएर आएको भनेर चाहिँ उसले मिथकहरू बनाइरहेछ होइन। र मेरो विचारमा यो सँगसँगै राजनीतिक संस्कृति र हामीले राजनीतिक दल र सरकारलाई, राज्यलाई सर्वेसर्वा मान्ने कुराको चाहिँ जति समस्या छ यसबाट निस्किने, त्यो सँगसँगैको समस्या जोडिएको के छ भने यहाँ एउटा, र बुझ्नुपर्ने हामीले के छ भने यहाँ एउटा चाहिँ ठुलै षड्यन्त्रको मलाई यो सिग्निफिकेन्ट त लाग्दैन होइन। अनि किनभने अब नेपालको राजनीतिक इतिहास हेर्दा कुनै पनि बेला मानिसलाई कुनै मुद्दाले कुनै चाहिँ उसले क्षणिक रूपमा प्रभाव पारे पनि नेपालीहरूले नेपाली समाज लोकतान्त्रिक, पारदर्शी, खुला
नै भएको देख्न चाहन्छन् जस्तो मलाई लाग्छ, जस्तै विगतका राजनीतिक आन्दोलनलाई हेर्दाखेरि होइन। तर पनि एउटा सानो समूहले चाहिँ प्रयास हरसम्भव गरिरहेछ कि यसलाई उल्टाउने होइन। अनि महेन्द्रको गुणगान गाउने, अनि कुनै के चीन अब डेलिभरी इज मोर इम्पोर्टेन्ट होइन। अब यो डेमोक्रेसी किन चाहियो, यो चाहिँ धर्मनिरपेक्षता भनेको चाहिँ अरूले लादिदिएको विषय हो आदि इत्यादि भन्ने कुराहरू गरिरहेको त्यहीँतिर नजाउँ, किनभने मलाई यो विषय चाहिँ धेरै बहस गर्नुपर्ने विषय पनि हो जस्तो गरिरहनु पर्ने विषय हो जस्तो लाग्दैन होइन। अब त्यो समूहको षड्यन्त्र पनि हामीले देखिरहेछौँ। तपाईँको लेखनले यो कुरा चिरेर अथवा यो खालको चाहिँ प्रोपागान्डा भनौँ न, अथवा यो समूहहरूले चाहिँ सिर्जना गरेका डिस्कोर्सहरूलाई चिरेर बाहिर निस्किनलाई आम मानिसहरूलाई अथवा आम मानिसमा एकदम बृहत रूपमा नजाउँ, तपाईँका साथीभाइ अब तपाईँको जहाँ आउनु भएको छ तपाईँको आफ्नो गृह जिल्ला होइन, र त्यहाँको मानिसहरूलाई सहयोग गरेको तपाईँलाई अथवा उहाँहरूले तपाईँसँग कुराकानी गरेको के अनुभव छ तपाईँको लेखनको कारणले? हजुर, मेरोमा यस्तो छ। अब मैले नेपालीमा कान्तिपुरमा लेख्न थालेको 10-11 वर्ष भयो होइन, लगभग नियमित रूपमा, कहिलेकाहीँ यताउति भए पनि। त्यसमा चाहिँ यो समयअनुसार फरक छ, त्यो पनि एकदम रोचक छ। जस्तै कुनै वर्ष 1-2 वर्ष हुन्छ नि, त्यो राष्ट्रिय राजनीतिको मूल डिस्कोर्स एकातिर भएको हिसाबमा आफ्नो टिप्पणीलाई मन पराउने एक खालका छन्, अनि अर्को 1-2 वर्षपछि अर्का खालका छन् होइन। अनि त्यसपछि अर्को एकदमै फेरिएको छ। तर त्यो धेरै जसोको चाहिँ गुनासो नै हुन्छ होइन, यो कुरा यसरी लेखिदिएको हुनुपर्ने। अघि हामीले जुन कुरा गरेका थियौँ नि, तिनमा चाहिँ तिमी आफ्नो हाम्रो भएर हाम्रो पुरा गरिदिनु पर्ने भन्नेमा बढी गुनासो नै हुन्छ। हाम्रो भन्नाले कसको? जो आफू बहुसङ्ख्यक छ अथवा जुन म सांस्कृतिक समुदायको छु होइन, अथवा म पाहाडको छु होइन। जस्तै मानव मधेस आन्दोलनको बेला अथवा संविधानमा मधेसको मुद्दाको बेला अथवा संहिताको बारेमा मेरा कतिपय धारणा एकदमै चित्त नबुझ्ने हुन्छ। त्यसमा थुप्रो असहमतिहरू भएको हुन्छ। त्यसमा अघि एकछिन अगाडि हामीले कुरा गरे जस्तो मलाई सबभन्दा रमाइलो चाहिँ के लाग्छ भने धन्न आफूले कुनै महाधिवेशनमा उठेर जित्नु पर्दैन, न प्रतिनिधि जित्नुपर्छ, न केन्द्रीय सदस्य जित्नुपर्छ, न भाग्यवादी त होइन, सौभाग्यवश यो कुनै नेतालाई कहिल्यै गएर मलाई यो पद दिनु होला, कुनै लाभको पद, यो मलाई राजदूत अथवा विश्वविद्यालय, यो खुदा करे भन्छ नि होइन, खुदमा कहिले पनि त्यस्तो भन्न नपरोस् होइन। अफकोर्स देश मेरो हो, राष्ट्र मेरो हो, जिम्मेवारी लिने हो, लिन्छ, खोसेर मागेर लिने कुरा एउटा हो। कुनै लिन्न भने होइन, किनकि दिएर लिने होइन कि मागेर लिने होइन नि त होइन। जे पनि जिम्मेवारी लिन सकिएला त्यो एउटा कुरो भयो कि। तर मैले भन्न खोजेको भने मैले टिप्पणी गर्दा लेख्दा ला यो रिसाउला र यो नपाउला त्यो गर्नु भन्नु पर्दैन, र यो सेक्टर रिसाउला भन्नु भने एउटा भ्रमले हो। त्यसमा जिम्मेवारी चाहिँ हुँदो रहेछ आफै होइन। जस्तै अब लेख्ने बोल्ने हामी यसरी नै अहिले कन्भर्सेसन गर्दैछौँ, जुन पब्लिक हुँदैछ भनौँ छ, त्यसमा जिम्मेवार त अब सबैले ठान्छ होला। अब कसले ठानेको जिम्मेवार ठानेको कुरा समाजको लागि जिम्मेवार हुन्छ भन्ने पनि त्यो एउटा राजनीतिक प्रश्न हो होइन। त्यस कारण चाहिँ जे मन लाग्यो त्यही होइन, त्यसमा आफूले प्रोसेस गर्ने होइन। त्यसका अब कस्ता खालका तरङ्गहरू आउँछन्, कसरी मिलाएर भन्नुपर्ने, यी यावत त पब्लिक हिसाबमा टिप्पणी गर्ने बित्तिकै जसरी मिडियाले चाहिँ एउटा आफूलाई रेगुलेट गर्दा होइन, त्यहाँ न्युज रुम हुन्छ, एडिटर हुन्छ, त्यस्तै हामीले लेख्दा पनि आफैसँग हुन्छ नि, त्यो आफै मन्थन गर्ने कतिपय कुराहरू। जस्तै तपाईँ हामी कुरा गर्छौँ कतिपय प्रसङ्गमा होइन, आफ्नै विचार कस्तो ती प्रक्रिया त भइहाल्छन्। तर पनि त्यो आफ्नो एउटा ब्युटी के लाग्छ भने कुनै एउटा पर्टिकुलर कन्स्टिट्युन्सीमा भोट घट्ला अथवा रिसाउला भन्नु पर्दैन। मलाई लाग्छ त्यस हिसाबले त्यो स्वतन्त्रता जुन छ नि, र मैले लेख्ने माध्यममा बोल्ने माध्यममा पनि भनौँ न त्यो स्वतन्त्रतालाई सम्मान गरिएको छ, त्यो चाहिँ सुन्दर पाटो हो। तर अब त्यो अरू पनि हुनुहुन्छ, अफकोर्स धेरै हुनुहुन्छ होइन, धेरै पहिलादेखि पछिसम्म त्यो मूल रूपमा त्यो नेपालको त्यो डिस्कोर्सलाई त्यो गहिराइबाट धेरै टाढा डेभिएट हुन नदिने शक्ति चाहिँ छ जस्तो लाग्छ मलाई। मिडियामा त्यो बौद्धिक क्षेत्र, त्यो नागरिक समाज आन्दोलन होइन, र ठुलो खालको षड्यन्त्र भएर धेरै कुरो उल्टाउनेतिर गयो भने त्यो सशक्त भएर आउँछ र जोगाउँछ भन्नेमा म विश्वस्त छु अथवा आशावादी छु। तर केमा म आशावादी छैन भने होइन, अब सायद हामीले बिट मार्नुपर्नेतिर पनि बेला भयो होला। अब यही यो पोलिटिकल क्लास र यसमा यो राजनीतिक आन्दोलनमा सहभागी जुन भएका छन् नि, यिनले
गर्लान् जस्तो मलाई लाग्दैन। किनभने एकदम आधारभूत एउटा मात्रै कुरा छ, जे कारणले यिनीहरू राजनीतिमा लागेका छन् नि त्यो कारण नै समाजलाई दिनको लागि होइन कि अहिले मैले जनरलाइज गरेर भन्छु। मैले केही दिन्छु भनेर होइन होइन, दिनेले त के छ आफ्नो समय आफूलाई भएका बुद्धि मात्रै होइन कि पहिला पहिला त आफ्नो जीवन नै दिए जेलमा जानु भनेको उत्सर्ग गरे, कति शहीदै भए होइन, आफ्ना व्यक्तिगत सम्पत्ति समेत अर्पे नि त होइन पार्टीलाई आन्दोलनको लागि होइन, दिने विभिन्न थियो। अब अहिले त पहिला दिएको अब लिनेमा छ, नयाँ लाग्ने आउनेहरू पहिले लिनलाई तयारी गरेर आएका छन्, यिनीहरूले देलान जस्तो लाग्दैन। अब त्यहाँनिर त्यसलाई चाहिँ ब्रेक गर्नै पर्छ र राजनीति भनेको के हो भनेर पुनर्परिभाषित गरिनै पर्छ। राजनीतिमा लाग्नु भनेको किन भन्ने कुरा त्यसलाई च्यालेन्ज गर्नै पर्छ भन्ने लाग्छ। तपाईँ आशावादी हुनुहुन्छ कतै? म आशावादी त छु, आशावादी मेरो विचारमा हुनुपर्छ। हामी आशावादी नहुनुको विकल्प छैन। एउटा समाज भन्ने जस्तै समाजभित्रको हामी सबै चाहिँ जीवन्त रहनको लागि पनि आशावादी हुन आवश्यक छ। तर आशावादी हुनु भनेको अर्थ यो होइन कि हामी अहिलेको जे भइरहेछ जस्तो छ त्यसमा चाहिँ खुसी हुनु, सन्तुष्ट हुनु होइन होइन। जस्तै अब यसमा हामी करिब करिब अन्ततिर छौँ। म यहाँलाई एउटा अन्तिम क्वेसन मलाई गर्न मन छ हामी छुट्टिनुभन्दा अगाडि। तर आज त्योभन्दा अगाडि चाहिँ एउटा कुरा म यहाँले अहिले भनेको कुरामा जोड्न मन लाग्यो। एकातिर राजनीतिक दल र त्यसका नेताहरू भनौँ न, राष्ट्रिय स्तरका मात्रै नभएर स्थानीय स्तरका पनि नेताहरूको पनि र समाजको शक्ति सम्पन्न वर्गको पनि चरित्र यस्तो छ, लिन मात्रै चाहने, दिने केही कुरा छैन। यो दिने भनेको अब उनीहरूको सम्पत्ति दिने भएन कि अब डेलिभर गर्ने अथवा काम गर्ने अथवा आफ्नो प्रतिबद्धता पुरा गर्नेतिर राजनीतिक नेतृत्व छैन। बौद्धिक वर्ग आफ्नै सर्वसत्तावादलाई स्थापित गर्ने र आफै सुरक्षित हुने ध्यानमा छ होइन। त्यो यस्तो समग्र परिवेशमा नेपालको वास्तविक विपन्न वर्ग जो चाहिँ आर्थिक हिसाबमा गरिब छ, गरिबीको रेखाभन्दा मुनि छ, अथवा रेखा भन्ने कुरा चाहिँ मलाई खास विशेष यो चाहिँ आर्टिफिसियल जस्तो लाग्छ होइन। तर जो आर्थिक रूपमा विपन्न छ, जो चाहिँ समाजको अन्य खालका विपन्नताहरू सामना गरिरहेको छ, महिला, दलित, आदिवासी जनजातिहरू, मधेसी जनसङ्ख्या र त्यसभित्रका पनि अझ विपन्न वर्गहरू चाहिँ राज्यको अथवा सरकारको अथवा नेपालका बुद्धिजीवीहरूको यो अहिलेको अकर्मण्यताबाट असाध्यै नराम्रोसँगले ग्रसित भएर उनीहरू झन्झन कमजोर हुँदै जाने र नेपालको सार्वभौम सत्ता त्यो कारणले खतरामा पर्ने सम्भावना चाहिँ म देखिरहेको छु होइन। सार्वभौम सत्ता भनेर यो देश झन्डा अहिलेसम्म त हाम्रो शासकले सिकाएको कुरा त होइन, यो देश त्रिशूलको निके निकेले सार्वभौम सत्ता हुन्छ भनेर भन्ने सिकायो होइन। तर वास्तवमा सार्वभौम सत्ता जनतामा निहित हुन्छ भन्ने कुराको अर्थ त जनता सबल भयो भने देशको रूपमा रहिरहन्छ भन्ने हो। तर अहिले चाहिँ त्यो अवस्था नभएर चाहिँ नेपालको सार्वभौम सत्ता नै खतरामा छ। नेपालका गरिबहरू झन्झन गरिब हुने, शासितहरू झन्झन शासित हुने चाहिँ अवस्था छ जस्तो लाग्छ। र यो दुःखद हो र यसमा चाहिँ हामीले त्यस कारणले पनि कलम चलाउनु पर्छ जस्तो मलाई लाग्छ होइन। अब मेरो अन्तिममा यहाँलाई प्रश्न छ, अबको 5 वर्षमा तपाईँको आफ्नो लेखन र तपाईँको आफ्नो योगदान कुन दिशातिर, कुन विषयवस्तुतिर जाने जस्तो देख्नुहुन्छ तपाईँ? यो सुन्दा सरल जस्तो लाग्यो भने अलिकति अप्ठ्यारो खालको प्रश्न हो। पहिला त अब हामीहरूले लेख्ने निजी लेखाइका कुरा भए पनि अब सार्वजनिक छलफलमा छौँ। त्यस हिसाबमा मलाई एउटा चाहिँ के लाग्छ भने यो सार्वजनिक रूपमा लेख्ने, बोल्ने, टिप्पणी गर्ने हामी छौँ नि, तपाईँ हामी जस्ता, यो कुनै पनि बेला आफै असान्दर्भिक हुनसक्छ, असान्दर्भिक बनाइन सकिन्छ। त्यसले गर्दा यसो होइन कि अब मैले लेख्ने कुरा सधैँ एकदम उपयोगी हुन्छ, राम्रो हुन्छ होइन। त्यस कारण हरेक पटक लेख्दा मैले लेखेँ भने के लेखेको छु त भने त्यहाँ एउटा खालको ओरिजिनालिटी, एउटा आर्गुमेन्ट केही त्यो चाहिँ हरेक पटक सोचेर लेख्न पर्ने भएपछि लेख्ने कुरा महत्त्वपूर्ण हो जस्तो लाग्छ। आफू त सान्दर्भिक भइराख्नु पर्ने, सान्दर्भिक नहुनु ठुलो कुरो होइन, सान्दर्भिक हुन छोडेर छोड्न सकिएला, केही समय विश्राम दिएर फेरि लेख्न आइएला। तर लेख्ने भएपछि कम्तीमा भइरहेको समसामयिक जुन डिस्कोर्स छ अथवा आफूले लेख्ने एरियामा चाहिँ केही लेख्ने भएर मात्रै लेख्न परोस्, लेखियोस्, न कि लेख्नको लागि लेख्न भन्ने त्यसमा म चाहिँ सचेत छु। अब यो 5 वर्षमा कम्तीमा मलाई के लाग्छ भने यी राजनीतिक कर्मीका षड्यन्त्र जुन छन् नि, यो जार्गनका राजनीतिक शब्दावलीका षड्यन्त्र
मा जसरी हामीलाई घुमाइरहेका छन् जेलाइरहेका छन् हामी त्यसबाट बाहिर भएर बरु अलिकति यो समाजका यी गहिरा मुद्दाहरू त्यसलाई अलिकति थियोराइज गर्न पाइने होइन यी प्रवृत्तिहरू होइन अनि तुलनात्मक रूपमा नेपाल जस्तै भएका 20-30 वर्ष पहिलाका देशसँग नेपाल अहिले किन यस्तो भएको छ नि यसका अरू सामाजिक अरू बरु त्यो सोसियोलोजिकल हिसाबले हेर्दा अरू बरु यो मनोवैज्ञानिक राजनीति शास्त्रका हिसाबले हेर्दा अलि बढी के त्यो यस्ता चिन्तनहरू छलफलहरू बढी जर्नलहरूमा पनि आउने अनि त्यो ह्युम्यानिटी सोसल साइन्सका नलेज प्रोडक्सनहरू पनि सोझै जोडिने त्यो अब त्यो पोलिटी भन्छ अथवा पोलिसी थिङ्क ट्याङ्कहरू बढी हुने अब त्यस्ता विषयहरूमा प्रवृत्तिहरूमा लेख्न पाए 5 वर्षमा ताकि यी डेली हिसाबमा यी मुद्दाहरू यसरी हाइलाइटै भएनन् यी पात्र यसरी आउँदै आएनन् भने त हामीहरूको ध्यान पनि त्यतै जान्थ्यो अथवा हामीहरूको लेखाइले पनि कम्तीमा त्यतातिर लग्नलाई सहयोग पुग्यो भने मलाई लाग्छ आफूले पनि सन्तोष लिने ठाउँ हुन्थ्यो जस्तो लाग्छ यसैमा टुङ्ग्याउँ तपाईँको पनि के 1-2 सेन्टेन्स मलाई के लाग्छ म एकदमै यहाँले जे भन्नुभयो मलाई यस्तो मैले अहिले लेखिरहेको कतिपय लेखहरूका विषयवस्तुहरू चाहिँ अत्यन्तै दुःखदायी छन् जस्तै दलितहरूको अधिकारको लागि अहिले पनि लेखिरहनु पर्ने महिलाहरूको अधिकार सुरक्षित गर्नुपर्छ भनेर लेख्नुपर्ने होइन र जसले चाहिँ दलितहरूले उठाएका मुद्दाहरू चाहिँ षड्यन्त्रपूर्वक सत्तामा आएका हुन् भनेर भन्छ त्योसँग चाहिँ प्रतिवाद गरिरहनु पर्ने अहिलेको अवस्था अत्यन्त दुःखद अवस्था हो जस्तो लाग्छ म यस्तो दुःखद अवस्था मेरो लेखाइमा चाहिँ समाहित हुन नपरोस् मैले यस्तो विषयमा लेख्न नपरोस् जस्तो मलाई लाग्छ र मलाई चाहिँ मेरो रुचि चाहिँ अब संहिताको विषयमा हो मैले संहिताको विषयमा केही अध्ययन पनि गर्न पाएँ र त्यसका विभिन्न पक्षहरूको बारेमा लेख्न पढ्न मलाई मन थियो तर संहिताको विषय झनै जटिल भएर झनै कम्प्लिकेटेड भएर गयो होइन अथवा मैले भने कम्प्लिकेटेड किन भयो भने संहिताको राम्रो अभ्यास गर्न नेपालले गम्भीर भएर कहिले पनि नेपालको राज्यले सरकारले चाहेको छैन अहिलेसम्म भविष्यमा त्यतातिर गयो भने मैले त्यस विषयमा चाहिँ लेख्ने प्रयास गर्नेछु तर अब अहिलेका समकालीन मुद्दाहरूमा चाहिँ लेख्न मन छ सामाजिक आर्थिक मुद्दाहरूमा कलम चलाउन उत्साह पनि छ तर ती सकारात्मक बाटोमा अगाडि जाउन् अथवा ती सकारात्मक विषयहरूमा अलि सुखद विषयहरूमा लक्षित हुन् भन्ने आशा छ आशा गरौँ अब हुन पनि सक्छ त्यो हामीले निराश हुनु चाहिँ त्यति राम्रो होइन आशावादी होइन हुन सक्छ मलाई लाग्छ जान्छ जस्तो लाग्छ र त्यो एउटा उकुस एउटा ठाउँमा पुगेपछि त्यो उही मार्क्सिजममा पनि त्यो एउटा डायलेक्टिक्सको रुलले पनि भन्छ नि एक ठाउँमा पुगेपछि अथवा त्यहाँ मार्क्स ल्याउनै परेन मलाई लाग्छ कुनै हिसाबमा त्यसले अभिव्यक्ति पाउँछ र मलाई पनि त्यहाँ पुगिन्छ नै जस्तो लाग्छ मार्क्सको प्रसङ्ग चल्दा एउटा सेन्टेन्स उहाँको मलाई निकै मनपर्छ अल द्याट इज सोलिड मेल्ट्स इन्टु एयर हजुर होइन अनि अहिलेको जे सोलिड जस्तो देखाएको छ हजुर त्यो पनि हावामा चाहिँ बिलाएर भोलि हामी नयाँ समाज नयाँ कुनै सोलिड कुराको परिकल्पना गर्न सक्छौँ हजुर थ्याङ्क यू रमाइलो लाग्यो कुराकानी गर्न पाइयो हस् थ्याङ्क यू